हेलो नमस्ते र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ केही दिन अगाडि मात्र भएको क्लास 12 को बिजनेस म्याथमेटिक्सको सप्लिमेन्ट्री एक्जामिनेसन पेपरको फुल सल्युसन यो भिडियो तपाईँ मेरो दुईटै युट्युब च्यानल म्याथ एडिक्सन र पाई परफेक्टमा हेर्न सक्नुहुनेछ भिडियो एकदम युजफुल रहेको छ त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड ओके सो साइडमा तपाईँ क्वेसन पेपर पनि हेर्न सक्नुहुन्छ यो क्वेसन पेपरको कोड चाहिँ 4061A रहेको थियो तपाईँ इन्टरनेटबाट पनि क्वेसन पेपर डाउनलोड गर्न सक्नुहुन्छ म डिस्क्रिप्सन बक्समा पनि यसको पिडिएफ फाइल राखिदिनेछु त्यसबाट डाउनलोड गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ ठिक छ सो हामी सल्युसन स्टार्ट गर्न गइरहेछौँ सबैभन्दा पहिला ग्रुप ए क्वेसन नम्बर वान Which of the following is augmented matrix for 2x plus 3y is equal to 5 and x minus 2y is equal to minus 1. So, हामीसँग दुईवटा equations are 2x plus 3y is equal to 5. एउटा यो equation भयो. अनि x minus 2y is equal to minus 1. यसको augmented matrix बनाउनको लागि हामी A equals to भनेर लेख्छौँ. So, augmented matrix बनाउनको लागि तपाईँले यो first वाला जो equation छ यसलाई यसरी लेख्ने हो. सबैभन्दा पहिला x को coefficient, त्यस पछाडि y को coefficient, अनि यहाँनिर यसरी कलन दिनुहुन्छ र त्यस पछाडि कन्स्टेन्ट लेख्नुहुन्छ 5 यो भयो हाम्रो फर्स्ट इक्वेसन त्यसै गरेर सेकेन्ड इक्वेसन लेख्दाखेरि पहिला एक्सको कोएफिसियन्ट अब यहाँनिर केही छैन भने 1 हुन्छ हमेसा त्यसैले यहाँनिर 1 वाईको अगाडि माइनस 2 छ सो यहाँनिर माइनस 2 अनि यहाँनिर कलन दिनुहुन्छ र राइट ह्यान्ड साइडको टर्म माइनस 1 सो यो हुन्छ हाम्रो अगमेन्टेड म्याट्रिक्स र यस्तै किसिमको म्याट्रिक्स कहाँनिर दिएको छ हामीलाई अफकोर्स अप्सन एमा दिएको छ त्यसैले अप्सन ए राइट एन्सर हुन्छ यसको क्वेसन नम्बर टू क्वेसन नम्बर टूमा हामीलाई ए इक्वल्स टू एउटा 3x3 को सिमेट्रिक म्याट्रिक्स दिएको छ त्यसो भए एक्सको भ्याल्यु कति हुन्छ अब सिमेट्रिक म्याट्रिक्समा के हुन्छ हमेसा एआइजे इज इक्वल टु एजेआई हुन्छ यसको मिनिङ के भयो यसको मिनिङ भयो जस्तै मान्नुहोस् मैले एउटा 2x2 सिमेट्रिक म्याट्रिक्स बनाउनु पऱ्यो भने सपोज मैले यहाँनिर ए लेखेँ र यहाँनिर बी लेखेँ यदि मैले यहाँनिर बी लेखेपछि योवाला एलिमेन्ट योसँग म्याच गर्नुपर्छ यहाँनिर बी हुन्छ र योवाला एलिमेन्ट चाहिँ चेन्ज हुन सक्छ किन यो दुईवटा सेम भयो भन्दाखेरि तपाईँको यो बी भन्ने एलिमेन्टको पोजिसन हुन्छ ए 1 2 फर्स्ट रो सेकेन्ड कलम र योवाला एलिमेन्टको पोजिसन हुन्छ ए 2 1 त्यसैले यसले भन्छ कि एआइजे पोजिसनमा रहेको एलिमेन्ट इज इक्वल टु एजेआई पोजिसनमा रहेको एलिमेन्ट सो 1 2 सुड बी इक्वल टु 2 1 ठिक छ अथवा हामी यसलाई सर्टकट तरिकाले यो पनि बुझ्न सक्छौँ कि कुनै पनि म्याट्रिक्स यदि सिमेट्रिक छ भनेपछि त्यसको ट्रान्सपोज निकाल्दाखेरि ओरिजिनल म्याट्रिक्स बराबर आउनुपर्ने हुन्छ सो ए इक्वल्स टु ए ट्रान्सपोज छ भने त्योवाला म्याट्रिक्सलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौँ यदि तपाईँले योवाला म्याट्रिक्सको ट्रान्सपोज निकाल्नु भयो भने सेम एन्सर आउँछ यसको एबिबिसी त्यसैले नो चेन्ज है अब 3x3 म्याट्रिक्समा कुरा गर्दाखेरि तपाईँले फास्ट यसरी बुझ्ने हो एउटा इक्जाम्पल दिइदिन्छु होइन अब धेरै यसमा डिस्कसनको आवश्यकता भएन कि सिमेट्रिक म्याट्रिक्स बनाउनको लागि लेस चाहिँ तपाईँले यहाँनिर 2 भनेर लेख्नुभयो यहाँनिर 3 लेख्नुभयो यहाँनिर 4 लेख्नुभयो पहिलो रोमा तपाईँ जे पनि लेख्न पाउनुहुन्छ अब मेन कुरा ध्यान दिनुपर्ने जसरी तपाईँले योवाला रो बनाउनु भएको छ सेम एलिमेन्ट यहाँनिर कलममा पनि हुन्छ सो 2 3 4 रिपिट गर्नु पऱ्यो होइन 3सँग 3 म्याच हुनु पऱ्यो 4सँग 4 म्याच हुनु पऱ्यो सो R1 सुड बी इक्वल टु C1 अब मान्नुहोस् तपाईँले यहाँनिर सेन्टरमा राखिदिनु भएको छ 5 राखिदिनु भएको छ र यतापट्टि 6 राखिदिनु भएको छ भने सेम नम्बर यता रिपिट गर्नु पर्यो 6 यहाँनिर रिपिट हुनुपर्छ र लास्टवाला एलिमेन्ट हाम्रो चेन्ज हुनसक्छ यो हुन्छ सिमेट्रिक म्याट्रिक्सको बनावट 3 3 म्याच भयो यो 4 र 4 म्याच भयो सो R1 C1सँग म्याच भयो योवाला रो यो कलमसँग म्याच भयो यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ है त सो अब त एकदम क्लियर कट आइडिया तपाईँलाई मिलिसकेको होला कि क्वेसन नम्बर 2 कसरी सल्भ गर्ने हामीले सो योवाला एलिमेन्ट यो एलिमेन्टसँग के हुनु पऱ्यो बराबर हुनु पऱ्यो अथवा तपाईँ यो भन्न सक्नुहुन्छ कि यो लास्टवाला एलिमेन्ट यो 4सँग बराबर हुनु पऱ्यो कुनै पनि एउटा लिइहाल्नुहोस् सो एक्स माइनस 3लाई तपाईँ 3सँग इक्वेट गर्न सक्नुहुन्छ या एक्स माइनस 2लाई 4सँग इक्वेट गर्न सक्नुहुन्छ सो हामीले यहाँनिर डाइरेक्टली राइट आन्सर अप्सन लेख्नुपर्ने भएको हुनाले एक्जाममा त्यति सल्भ गरेर पनि देखाउनु पर्दैन म यहाँनिर चाहिँ गरिदिन्छु एक्स माइनस 3 बराबर कुन एलिमेन्ट हुनु पऱ्यो तपाईँको यो 3 हुनु पऱ्यो सो यहाँबाट हामी थाहा पाउन सक्छौँ कि एक्सको भ्याल्यु 6 हुन्छ इनकेस मान्नुहोस् तपाईँले यो लास्टवाला एलिमेन्ट लिनुभयो भने एक्स माइनस 2 इज इक्वल टु के लेख्नु पऱ्यो यो 4 लेख्नुपर्ने हुन्छ सो यहाँबाट पनि एक्सको भ्याल्यु कति आउँछ हाम्रो 6 नै आउँछ है त सो अप्सन सी इज द राइट एन्सर ठिक
ओके क्वेश्चन नम्बर थ्रीमा छौँ हामी. क्वेश्चन नम्बर थ्रीमा विच अफ द फलोइङ इज द ट्रान्सपोज भनेर भनिरहेको छ. अब यो त डाइरेक्ट पनि टिक लगाउन सकिन्छ. तपाईँसँग म्याट्रिक्स छ 2, 5, 6, 7. यदि हामीले यसको ट्रान्सपोज निकाल्यौँ, ट्रान्सपोज निकालिदिने भने यसको एन्सर कति आउँछ? यहाँ 2 आइहाल्छ, यहाँ 5 आउँछ, यहाँ 6 आउँछ, यहाँ 7 आउँछ है. योवाला रोलाई हामीले कलमको फर्ममा कन्भर्ट गरिदिने हो, यो रोलाई पनि कलमको फर्ममा कन्भर्ट गरिदिने हो. सो 2, 6, 5, 7 कहाँनिर छ? अप्सन बीमा छ, 2, 6, 5, 7 यही यसको राइट एन्सर हो. क्वेसन नम्बर फोरमा इफ द इलास्टिसिटी अफ डिमान्ड इज 1/3, यदि इलास्टिसिटी अफ डिमान्डको भेल्यु 1/3 छ. अब 1/3 भनेको के हो? एकभन्दा कम हो. एकभन्दा कम हो भने यसलाई इन इलास्टिक भन्छ है त. यदि ग्रेटर देन 1 भएपछि इलास्टिक भन्छ, इक्वल टु 1 भएपछि युनिट इलास्टिक भन्छ, र लेस देन 1 छ त्यसलाई इन इलास्टिक भन्छ. सो अप्सन बी इज द राइट एन्सर. क्वेसन नम्बर फाइभमा छौँ हामी. What is the value of integration 1 to 2 x square? So, x square ko integration kati huncha? X square ko integration huncha x cube by 3, power ma 1 jodne ho, ra teti le ne divide garne ho. Ra yani ra tapailai limits diyeko cha 1 ra 2. Aba x ko thau ma sabai bhanda pahila tapailai 2 rakhne ho, so yo huncha 2 ko cube. 2 को क्यूब हुन्छ 8, 8 अपन 3 भयो x को भ्यालु 2 राख्ने बेलामा. त्यस पछाडि माइनस साइन दिनुहुन्छ र अब तपाईँ x को ठाउँमा 1 राख्नुहुन्छ लोअर लिमिट. सो x को ठाउँमा 1 राख्दा 1 को क्यूब 1 नै हुन्छ, 1/3 भयो. 8बाट 1 माइनस गर्ने हो भने 7/3 तपाईँको एन्सर हुन्छ. मतलब अप्सन बी इज द राइट एन्सर है त. होप यो पाँचवटा क्वेसन चाहिँ तपाईँले बुझिसक्नु भएको छ. अब नेक्स्ट स्लाइडमा जान्छौँ हामी. क्वेसन नम्बर 6. Let the rate of interest be r%, present value of the future return after n year be p0, future return be pn, then which of the following exist? So, यहाँनिर तपाईँलाई रेट पर्सेन्टलाई आर भनिदिएको छ, प्रेजेन्ट भ्याल्युलाई p0 भनेको छ, फ्युचर रिटर्नलाई pn भनेको छ. सो हामीलाई थाहा छ फ्युचर रिटर्न निकाल्ने तरिका के हुन्छ? प्रेजेन्ट भ्याल्यु ब्रैकेट 1 + r/100 पावर n हुन्छ. तर यस्तो आन्सर अप्सन त कहीँनिर पनि छैन यहाँनिर. सो हामीले यहाँनिर अब यो p0 को मान निकाल्ने हो भने यसरी पनि लेख्न सकिन्छ, यो पुरै चिजलाई डिभाइडमा सारेर. सो यु क्यान राइट pn डिभाइड बाई 1 + r/100 को पावर n लेख्न सकिन्छ, र डेफिनेटली यो चाहिँ हाम्रो आन्सर अप्सनमा भेटिन्छ, अप्सन डीमा. ठिक छ, सो यो यसको राइट एन्सर हो. क्वेसन नम्बर सेभेनमा छौँ हामी. इन हाउ मेनी इयर्स, सो यसमा हामीले टाइम निकाल्ने. द प्राइस अफ अ मसिन रेड्युजेस, अब यहाँनिर 2 भन्नुपर्ने हो, रेड्युजेस टु 81/100 टाइम्स इट्स ओरिजिनल भ्याल्यु एट द रेट अफ 10% कम्पाउन्ड डिप्रिसिएसन. सो यो चाहिँ कम्पाउन्ड डिप्रिसिएसनको क्वेसन हो. यसमा के भन्छ भन्दाखेरि, कुनै एउटा मसिन तपाईँले किन्नु भएको छ, अब कतिमा किन्नु भएको छ त्यो चाहिँ यहाँनिर मेन्सन गरेको छैन, तर हामीलाई रेट अफ डेप्रिसिएसन दिएको छ 10%. त्यसो भए त्यो मसिनलाई आफ्नो ओरिजिनल प्राइसको 81/100 पुग्न कति टाइम लाग्छ यो हामीले निकाल्ने. ठिक छ, सिन्स यो एमसिक्यू भएको हुनाले तपाईँ यसरी सोच्न सक्नुहुन्छ, 81/100 जो लेखिएको छ, यो 100 भनेको छ ओरिजिनल भ्याल्यु हो, डिनोमिनेटर भनेको ओरिजिनल भ्याल्यु मान्नुहोस्, र यो माथि जो 81 लेखिएको छ, यो 81 भनेको चाहिँ सेल्भेज भ्याल्यु हो. सो यो क्वेसन कस्तो भयो भन्दाखेरि, 100 रुपियाँको चिज 81 रुपियाँ बन्न कति समय लाग्छ यदि डेप्रिसिएसन 10% हो भने? 100 रुपियाँको चिज 81 रुपियाँ बनाउनु पऱ्यो हामीले. ठिक, सो यो हाम्रो ओरिजिनल भ्याल्यु भयो, यो चाहिँ स्क्र्याप भ्याल्यु भयो. अब हामीले फर्मुला लगाइदिने हो. सो फर्मुला के हुन्छ? फर्मुला हुन्छ हाम्रो स्क्र्याप भ्याल्यु बराबर ओरिजिनल भ्याल्यु 1 - r/100 पावर n. यो फर्मुला हुन्छ. स्क्र्याप भ्याल्युको ठाउँमा 81 राख्ने, ओरिजिनल भ्याल्यु 100 राख्नु पऱ्यो, 1 - रेट हामीलाई 10 दिएको छ, अपन 100 पावरमा n भइहाल्छ यहाँनिर. अब हामीले 81/100 गरिदियौँ, सो यो भइहाल्छ 81/100 इक्वल्स टु 1 - 10/100. 0 0 काटिदिने, सो 1 - 1/10 हुन्छ यो, जसलाई हामी 9/10 लेख्न सक्छौँ, अनि त्यसको पावरमा n. यतापट्टिको जो 81/100 छ त्यसलाई हामी 9/10 स्क्वायर लेख्न सक्छौँ, र यहाँनिर आइहाल्छ हाम्रो 9/10 पावर n. बेस सेम छ दुइटै साइडमा, सो पावर पावर कम्पेरिजन गर्ने हो भने एनको भेल्यु 2. सो 2 इयर्स लाग्ने रहेछ. अप्सन सी इज द राइट एन्सर है त. तपाईँ टिक लगाउँदै जानु होला है आफ्नो कपीमा, किनभने मैले यहाँनिर टाइम टाइममा इरेज गर्नुपर्छ, लेख्नको लागि ठाउँ पुग्दैन, स्पेस पुग्दैन, त्यही भएर. सो मैले फेरि इरेज गर्नु पऱ्यो है. तपाईँ राइट आन्सर चाहिँ नोट गर्नु होला है त. क्वेसन नम्बर 8मा छौँ हामी. What is the total distance covered by a ball jumping as follows? So, यहाँनिर हामीलाई एउटा geometric progression दिएको छ, infinite geometric series भनौँ. 1 plus
3 को पावर माइनस 1 लेखिएको छ त्यसलाई हामी 1 by 3 लेख्न सक्छौं त्यस पछाडी 3 को पावर माइनस 2 लाई हामी 1 by 3 को स्क्वायर लेख्न सक्छौं र यही प्रोसेस जारी छ हाम्रो इन्फिनाइट सम्म ठीक सो हामीले यसमा के निकाल्ने हो टोटल डिस्टेंस कभर्ड यसको मतलब हामीले s इन्फिनिटी निकाल्ने हो s इन्फिनिटी निकाल्ने तरिका हुन्छ a डिवाइड बाइ 1 माइनस r तर यो रेशियो के हुनु पर्यो यो रेशियो को एब्सोल्युट भ्यालु हमेशा 1 भन्दा कम हुनु पर्छ यहाँ नेर रेशियो 1 भन्दा कम नै छ रेशियो कसरी निकाल्ने सेकेन्ड टर्म डिवाइड बाइ फर्स्ट टर्म गरेर निकाल्न सक्नुहुन्छ सो रेशियो हुन्छ 1 बाइ 3 अपन 1 जो कि 1 बाइ 3 आउँछ यो रेशियो को एब्सोल्युट भ्यालु हाम्रो 1 भन्दा कम नै छ त्यसैले हामी यो वाला फर्मुला लगाउन सक्छौं अब हामीले a को ठाउँमा राख्ने हो फर्स्ट टर्म भनेको 1 हो अपन 1 माइनस रेशियो को ठाउँमा राख्ने हो 1 बाइ 3 यसलाई तपाईले सिम्प्लिफाई गर्नुभयो भने डिनोमिनेटर आउँछ हाम्रो 2 बाइ 3 तर यो 1 अपन भएको हुनाले रेसिप्रोकल हुन्छ 3 बाइ 2 जसको आन्सर हुन्छ 1.5 सो 1.5 यसको राइट आन्सर हो अप्सन डी है त ओके क्वेशन नम्बर 9 मा छौ हामी लेट अ इनिशियल सिम्प्लेक्स टेबल इज सो यानेर हामीलाई एउटा इनिशियल सिम्प्लेक्स टेबल दिएको छ अब यसमा के सोधिराछ डिपार्टिङ भेरिएबल कुन हुन्छ सो डिपार्टिङ भेरिएबल भनेको तपाईको यो कलमबाट निकाल्नु पर्ने हुन्छ हामीले है सो यसको राइट आन्सर एक्स र वाई चाहिँ हुन सक्दैन अब या त एस हुन्छ या आर हुन्छ हमेशा डिपार्टिङ भेरिएबल चाहिँ हुन्छ त्यो हाम्रो यो फर्स्ट कलम या नेर जो बेसिक भेरिएबल वालामा हुन्छ यहाँबाट निकालिन्छ अब यो कसरी थाहा पाउने सो तपाईले हेर्नुहुन्छ या नेर यो लास्ट वाला रो जो छ यसमा नेगेटिभ नम्बर हाईएस्ट नेगेटिभ नम्बर एउटा -10 छ एउटा -15 छ सो यो दुईवटामा हाईएस्ट नेगेटिभ नम्बर भनेको चाहिँ -15 हुन्छ है त -10 लाई नलिनु होला तपाईले के गर्ने हो म्याग्निट्युड का आधारमा छान्ने हो 10 ठूलो कि 15 ठूलो 15 ठूलो एकछिनको लागि यो माइनस साइन इग्नोर गर्दिनु होला है त सो हामीले -15 लाई हाईएस्ट नेगेटिभ नम्बर भन्नु पर्छ सो यो तपाईको हुन्छ पाइवट कलम हुन्छ अब हामीले के गर्ने हो यहाँ नेर मनमनै रेशियो निकाल्ने हो रेशियो निकाल्ने तरिका के हुन्छ आरएचएस लाई करेस्पोन्डिङ एलिमेन्ट अफ पाइवट कलमले डिवाइड गर्ने जस्तै 20 लाई तपाई 2 ले भाग गर्नुहुन्छ त यो रेशियो आइहाल्छ 10 अनि 16 लाई तपाई 1 ले भाग गर्नुहुन्छ यो रेशियो आइहाल्छ 16 16 डिवाइडेड बाइ 1 भनेको चाहिँ 16 हुन्छ अब 10 र 16 मा तपाईले मिनिमम हेर्ने हो सो 10 मिनिमम हुन्छ यदि 10 मिनिमम हुन्छ भने यो वाला रो जो हुन्छ यो रो लाई हामी पाइवट रो भन्छौ त्यसैले यो r भन्ने जो भेरिएबल हुन्छ यसलाई भनिन्छ डिपार्टिङ भेरिएबल या लिभिङ भेरिएबल अनि y लाई चाहिँ भनिन्छ एन्टरिङ भेरिएबल ठीक छ सो हाम्रो अहिलेको लागि चाहिँ डिपार्टिङ भेरिएबल सोधेको हुनाले r यसको राइट आन्सर हुन्छ अप्सन d इज द राइट आन्सर सो 9 को राइट आन्सर अप्सन डी भयो अब हामी 10 मा छौ 10 मा हामीलाई एउटा सर्टेन डिस्ट्रिब्युसन मा मीन 2.4 छ मोड 2.6 छ र स्ट्यान्डर्ड डेभिएसन 1.5 छ डिस्ट्रिब्युसन इज भनेर सोधिराछ सो यहाँ नेर चारवटा अप्सन छ सबै स्क्यूड स्क्यूड भनेको हुनाले स्क्यूनेस को फर्मुला लगाउने हो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस हालाकि यतिकै हेरेर पनि थाहा पाउन सकिन्छ किनभने यहाँ नेर मीन भनेको मोड भन्दा सानो छ सो मीन इज लेस देन मोड छ भने यसलाई हामी नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन भन्छौ म सुरुमै टिक लगाइदिन्छु अप्सन ए यसको राइट आन्सर हो तर यहाँ निकाल्न पनि सिकाइदिन्छु म सो SKP निकाल्ने फर्मुला लगाउन सक्नुहुन्छ मीन माइनस मोड डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन सो मीन भनेको 2.4 मोड भनेको 2.6 स्ट्यान्डर्ड डेभिएसन 1.5 2.4 बाट 2.6 यदि माइनस गर्दिने हो भने -0.2 आउँछ जसलाई हामीले 1.5 ले डिवाइड गर्ने हो इक्वल टु सो यसलाई यदि तपाईले क्याल्कुलेट गर्नुभयो भने -0.133 यसको आन्सर आइहाल्छ एप्रोक्सिमेटली अब हामीलाई यो नम्बरसँग सरोकार छैन केवल यो माइनस साइन हेर्ने हो सो यो भयो हाम्रो नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन है त अब एक्जाममा यत्रो क्याल्कुलेसन नगरेर तपाईँ डाइरेक्टली भन्न सक्नुहुन्छ मीन भनेको मोड भन्दा कम छ भने त्यो नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन नै हुन्छ है त ओके ग्रुप ए को लास्ट क्वेशन क्वेशन नम्बर 11 एकदम सिम्पल Which one of the following is used for finding mean of the probability distribution having probability p and random variable x? So, kunai probability distribution ma random variable x or probability p sa bani, hami isko average ya mean kasari nikalna sakchau, jasla hami expected value bani bancho. So, ex nikalne formula huncha summation p into x, yo garera hami nikalna sakchau. So, option b is the right answer. Either. So, group a was pretty easy. Aba hami group b ma chau. 8 into 5, 40 marks को question, हर एक question को weightage यानी रहा 5 marks रहेगो सा, so पहला मैले इसलाई erase गरे, 12 number को question है,
आधा क्वेश्चन चाहिँ यहाँ छ आधा क्वेश्चन अर्को स्लाइडमा छ यहाँनिर हामीलाई दुईवटा लिनियर इक्वेसन्सहरु दिएको छ मैले यहाँनिर लेखिदिएँ ल पहिलो वाला छ a1x plus b1y is equal to c1 छ र अर्को वाला हामीसँग छ a2x plus b2y is equal to c2 भनेर हामीलाई दिएको छ ठीक अब ए नम्बरमा हामीलाई सोधिराछ कि नेम एनी टु मेथड्स टु सोल्व द इक्वेसन्स युजिङ म्याट्रिसेस म्याट्रिसेस को प्रयोग गरेर इक्वेसनलाई सल्भ गर्ने कुनै दुईवटा तरिकाको नाम भन्नुहोस् सो म तपाईँलाई तिनवटा भनिदिन्छु होइन कुनै दुईवटा तपाईँले लेख्ने हो पहिलोवाला हुन्छ हाम्रो इन्भर्स म्याट्रिक्स म्याथड यसलाई हामी म्याट्रिक्स इन्भर्जन म्याथड पनि भन्न सक्छौँ यो भयो पहिलो है सेकेन्डवाला हुन्छ हाम्रो गॉस एलिमिनेसन म्याथड यसमा पनि हामी अगमेन्टेड म्याट्रिक्स बनाएर सल्भ गर्न सक्छौँ एलिमेन्ट्री रो अपरेसन्सहरूको युज गरेर है धेरैजना डाइरेक्टली पनि गर्छन् गॉस एलिमिनेसन म्याथड तर यसलाई पनि हामी म्याट्रिक्स बनाएर सल्भ गर्न सक्छौँ त्यही भएर यो पनि हाम्रो म्याट्रिक्सको युज गरिने एउटा म्याथड हो र थर्ड वनवाला चाहिँ धेरैजना बिलिभ गर्दैनन् तर थर्ड वनवाला पनि एक्चुअली म्याट्रिक्सबाटै आएको म्याथड हो द्याट इज क्रामर्स रुल क्रामर्स रुल एक्चुअली डिटर्मिनेन्ट बेस्ड हुन्छ होइन डिटर्मिनेन्ट निकालिन्छ तर तपाईँले यो कुरा बिर्सिनु भएन कि डिटर्मिनेन्ट भनेको म्याट्रिक्सकै निकालिन्छ सो क्रामर्स रुल पनि एक तरिका हो म्याट्रिसेसहरूको युज गरेर इक्वेसन सल्भ गर्ने सो यो तिनवटा मध्ये तपाईँ कुनै पनि दुईवटा इक्जाममा लेख्न सक्नुहुन्छ इन्भर्स म्याट्रिक्स म्याथड गॉस एलिमिनेसन म्याथड एउटा गॉस जॉर्डन म्याथड पनि हुन्छ अनि तपाईँ क्रामर्स रुल पनि लेख्न सक्नुहुन्छ यो तिनटै यसको राइट आन्सर हुन्छ है त अलराइट अब हाम्रो पालो आयो बी नम्बरमा राइट द मिनिङ अफ कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट सल्युसन अफ इक्वेसन्स कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट सल्युसनको मतलब के हो यदि दुईवटा इक्वेसन्सहरू अब यहाँनिर दुईवटा छ त्यसैले म दुईवटा भनिरहेको छु दुईभन्दा बढी पनि हुनसक्छन् तिनवटा चारवटा जति पनि हुनसक्छन् होइन यदि इक्वेसन्सहरूको जति पनि इक्वेसन्स तपाईँलाई दिएको छ सो हामी यसलाई एउटा सिस्टम भन्न सक्छौँ सिस्टम अफ लिनियर इक्वेसन्स यदि यसको एक्ज्याक्टली एउटा मात्र सल्युसन हुन्छ ओन्ली वन सल्युसन मात्र हुन्छ भने त्यसलाई हामी भन्छौँ कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट सो वाट इज द मिनिङ अफ कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट सल्युसन अफ इक्वेसन्स इफ द गिवन सिस्टम अफ लिनियर इक्वेसन्स ह्याभ ओन्ली वन सल्युसन या एक्ज्याक्टली वन सल्युसन या युनिक सल्युसन द्याट इज कल्ड कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट सो मैले यहाँनिर बीमा सर्टकटमा लेखेँ मिनिङ अफ कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्टको मतलब हुन्छ इक्वेसन्स ह्याभ एक्ज्याक्टली वन सल्युसन यो एक्ज्याक्टली वन सल्युसनलाई हामी युनिक सल्युसन पनि भन्न सक्छौँ ग्राफ बनाउँदाखेरि यो दुईवटा लाइनको ग्राफ यदि एउटा मात्र पोइन्टमा कट गर्छ भने यसलाई भनिन्छ एक्ज्याक्टली वन सल्युसन या युनिक सल्युसन जसलाई हामी कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट पनि भन्छौँ है त ल अब चाहिँ अर्को स्लाइडमा जानु पर्यो किनभने यसको बाँकी रहेको पार्ट अर्को स्लाइडमा छ सो सी नम्बर यहाँनिर सल्भ गर्छु राइट द भ्याल्युज अफ एक्स एन्ड वाई बाई क्रामर्स रुल इन द एबभ इक्वेसन अब मैले फेरि लेख्नु पऱ्यो यहाँनिर इक्वेसन ए1 एक्स प्लस बी1 वाई इज इक्वल टु सी1 यो थियो पहिलोवाला होइन अनि ए2 एक्स प्लस बी2 वाई इज इक्वल टु सी2 थियो यो थियो दोस्रोवाला सो यसले के भन्छ यदि तपाईँ यो दुईवटा इक्वेसन्सहरूलाई क्रामर्स रुलबाट सल्भ गर्न चाहनुहुन्छ भने एक्स र वाईको भ्याल्यु कति हुन्छ सो हामीलाई थाहा छ एक्स निकाल्ने तरिका के हुन्छ डी1 बाई डी हुन्छ अब डी1 भनेको के हो डी1 भनेको डिटर्मिनेन्ट हो त्यसैले यहाँनिर हामीले डिटर्मिनेन्टको साइन दिने हो अब यो डी1मा के एलिमेन्ट्सहरू हुन्छन् सो डी1मा सबैभन्दा पहिला त कन्स्टान्ट हुन्छ सी1 सी2 हुन्छ र त्यस पछाडि सेकेन्ड कलममा हाम्रो हुन्छ कोएफिसियन्ट अफ वाई हुन्छ सो बी1 बी2 हुन्छ यहाँनिर हुने भनेको कोएफिसियन्ट अफ वाई हो डिभाइड गर्ने हो डीमा के हुन्छ डीमा सबैभन्दा पहिला कोएफिसियन्ट अफ एक्स हुन्छ ए1 ए2 र यतापट्टि कोएफिसियन्ट अफ वाई हुन्छ बी1 बी2 सो यसरी हामी निकाल्न सक्छौँ एक्सको भ्याल्यु तपाईँले सिम्प्लिफाई गर्ने होइन अब सिम्प्लिफाई गरेपछि त क्रस मल्टिप्लाई गरेर लेख्नु पऱ्यो त्यो पनि लेख्न सक्नुहुन्छ एक्जाममा गल्ती चाहिँ हुँदैन सो लेखिदिनुहोस् होइन बरु बेटर अप्सन यही हुन्छ कि हामीले यसलाई क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ यो हुन्छ बी2 सी1 माइनस बी1 सी2 डिभाइड बाई यसलाई यदि हामीले क्रस मल्टिप्लाई गर्ने हो भने ए1 बी2
माइनस ए टू बी वन बस यति लेख्नु होला यो भन्दा बढी पर्दैन है यसरी हामी निकाल्न सक्छौँ वाई को भ्याल्यु निकाल्ने फर्मुला के हुन्छ डी टू डिभाइडेड बाई डी हुन्छ अब डी टू कसरी बनाउने डी टू बनाउनको लागि पहिला एक्सको कोएफिसियन्ट लेखिन्छ ए वान ए टू सेम सेकेन्ड कलममा कन्स्ट्यान्ट आउँछ सी वान र सी टू र डिनोमिनेटर यसको चेन्ज हुँदैन किनभने डी नै छ सो ए वान ए टू अनि यहाँनिर बी वान बी टू अब यसलाई पनि हामी क्रस मल्टिप्लाई गरेर लेख्न सक्छौँ यो हुन्छ हाम्रो सी टू ए वान माइनस सी वान ए टू या तपाईँ यसलाई ए वान सी टू पनि लेख्न सक्नुहुन्छ चिज एउटै हो अब डिनोमिनेटर हुन्छ यसको ए वान बी टू माइनस ए टू बी वान सक्यो यति लेखेपछि तपाईँको राइट भइहाल्यो यो अब लास्टमा छौँ हामी डी नम्बरमा राइट द नेसेसरी कन्डिसन फर द एक्जिस्टेन्स अफ क्रामर रुल इन द एबभ इक्वेसन यदि तपाईँ क्रामर रुल लगाउन चाहनुहुन्छ भने क्रामर रुलको एक्जिस्टेन्सको लागि नेसेसरी कन्डिसन के हुन्छ सो क्रामर रुलको एक्जिस्टेन्सको लागि नेसेसरी कन्डिसन हुन्छ जो डिटर्मिनेन्ट डी हुन्छ त्यो नट इक्वल टु जिरो हुनु पऱ्यो यो डिभाइडमा छ त्यसैले यसको भ्याल्यु जिरो आउन सक्दैन जिरो आएपछि त अनडिफाइन्ड भयो नि त होइन यसको एन्सर नै निकाल्न मिल्दैन सो डी नट इक्वल टु जिरो कन्डिसन हो अब हामी यसलाई सिम्प्लिफाई गरिदिन्छौँ सो डी भनेको चाहिँ यो हो ए वान ए टू बी वान बी टू यसको भ्याल्यु नट इक्वल टु जिरो हुनु पऱ्यो र यसलाई तपाईँ फाइनली सिम्प्लिफाई गरेर क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ ए वान बी टू माइनस ए टू बी वान यो जो छ यसको भ्याल्यु जिरो हुनु भएन यति लेखिदिएपछि सक्यो है सो यो नोट गरिहाल्नु होला म यसलाई इरेज गर्छु थर्टिनमा छौँ हामी क्वेसन नम्बर थर्टिन एउटा हामीलाई टेक्नोलोजी म्याट्रिक्स दिएको छ अब टेक्नोलोजी म्याट्रिक्सलाई हामी ए भन्ने सिम्बलद्वारा डिनोट गर्छौँ सो यो हामीलाई दिएको छ 0.50 र यतापट्टि छ हामीसँग 0.30 यता छ हामीसँग 0.41 र यहाँनिर छ 0.33 सो यो हामीलाई एउटा टेक्नोलोजी म्याट्रिक्स दिएको छ अब के भन्छ यसमा भन्दाखेरि टेस्ट वेदर द सिस्टम इज भायबल एज पर हकिन्स साइमन कन्डिसन सो यसमा हामीले हकिन्स साइमन कन्डिसन लगाएर यो चेक गर्नुपर्ने कि यो गिवन सिस्टम भायबल छ कि छैन सो सबसे पहिला त हामीले त्यसको लागि लियोन्थिफ म्याट्रिक्स निकाल्नुपर्छ लियोन्थिफ म्याट्रिक्स यसलाई तपाईँ एल लेख्न सक्नुहुन्छ यो निकाल्ने तरिका हुन्छ आई माइनस ए आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो सिन्स यहाँनिर चारवटा एलिमेन्ट छ सो आइडेन्टिटी म्याट्रिक्स पनि 1001 भनेर लेख्नु पऱ्यो हामीले 2x2 र यसबाट तपाईँले ए माइनस गर्ने हो हमेसा यो हकिन्स साइमन कन्डिसन लियोन्थिफ म्याट्रिक्समा एप्लाई हुन्छ डाइरेक्टली यसमा एप्लाई नगरिदिनु होला गलत भइहाल्छ है त सो सुरुमा आई माइनस ए निकाल्नै पर्छ हामीले सो 0.50 भयो यो 0.30 भयो अनि यता साइडमा 0.41 छ र लास्ट एलिमेन्ट 0.33 छ इक्वल टु अब माइनस गर्ने हामीले सो वानबाट 0.50 घटाइदिने हो भने त 0.50 आइहाल्छ जिरोबाट घटाउँदा फरक परेन साइन चाहिँ चेन्ज हुन्छ सो माइनस 0.30 भयो यता साइडमा पनि माइनस 0.41 हुन्छ र लास्ट एलिमेन्ट वानबाट माइनस गरिदिने हो भने वानबाट 0.33 घटाउँदा 0.67 हुन्छ है त ल अब योवाला म्याट्रिक्समा हामीले हकिन साइमन कन्डिसन लगाउने हो दुईवटा कन्डिसन हुन्छ कन्डिसन नम्बर वान पहिलो कन्डिसन त खालि चेकिङ मात्र हो यसरी आँखाले हेरेर भनिदिने क्या सो यसमा जो यो हुन्छ हाम्रो मेन डायगनल अथवा प्राइमरी डायगनल भन्छ यसलाई यो मेन डायगनल एलिमेन्ट्सहरू के हुनु पऱ्यो हमेसा पोजिटिभ हुनुपर्छ र लेस देन वान हुनुपर्छ हेर्नुहोस् 0.50 र 0.67 दुइटै पोजिटिभ छ कि छैन छ अनि यो दुइटैको भ्याल्यु के छ वानभन्दा कम पनि छ त्यसले पहिलो कन्डिसन त खालि यत्तिकै हेरेर भन्ने हो अब हामीले कपीमा कसरी लेख्ने हो सिन्स द मेन डायगनल सिन्स द मेन डायगनल एलिमेन्ट्स आर पोजिटिभ एन्ड लेस देन वान सो The first condition is satisfied. The first condition is satisfied. बस अब कन्डिसन नम्बर टू लगाउने हामीले पहिलोमा खालि यतिकै थ्योरी लेख्ने हो मेन डायगनल एलिमेन्टहरू हेर्नु होला दुइटै पोजिटिभ हुनुपर्छ है एउटा भएर हुँदैन दुइटै पोजिटिभ हुनु पऱ्यो र दुइटै एकभन्दा कम हुनुपर्छ अब कन्डिसन नम्बर टूमा हामीले के गर्ने हो यो लियोन्थिफ म्याट्रिक्स एल अथवा आई माइनस ए भन्न सक्नुहुन्छ यसको डिटर्मिनेन्ट निकाल्ने त्यो पनि पोजिटिभ आउनु पऱ्यो सो हामीले डिटर्मिनेन्ट अफ एल निकाल्ने हो जसलाई हामी डिटर्मिनेन्ट अफ आई माइनस ए पनि भन्न सक्छौँ सी इज एउटै हो सो डिटर्मिनेन्टको चिन्ह दिनुहुन्छ र यही चारवटा नम्बर तपाईँले लेख्ने हो 0.50 माइनस 0.30 0.41 नेगेटिभमा छ यो अनि अन्तिममा हामीसँग 0.67 छ अब मैले हल्का इरेज गर्नु पऱ्यो माथि है यहाँ माथि हेर्नु होला
कसरी हामी यसको डिटर्मिनेन्ट निकाल्छौँ, एकदम सजिलो छ। यति त तपाईँलाई पनि आइहाल्छ, क्यालकुलेटर निकालेर खालि क्रस मल्टिप्लाई र सब्ट्र्याक्सन गर्नुपर्ने छ है त। सो लेट्स सी, यहाँनिर हेर्नुहोस् है त, माथि गरेर आएको छु म इक्वल टु। सो 0.50 0.67 मल्टिप्लाई गरिदिने हो भने यो आइहाल्छ हाम्रो 0.335। त्यस पछाडि बिचमा माइनसको साइन, अब योवाला माइनस र यो माइनस अटोमेटिकली क्यान्सल हुन्छ, त्यसैले योवाला साइनमा असर पर्दैन। क्यालकुलेटरमा तपाईँले 0.41 इन्टु 0.30 मात्र टाइप गर्ने हो, र यो आइहाल्छ हाम्रो 0.123 भनेर आइहाल्छ। अब हामीले 0.335 0.123 सब्ट्र्याक्सन गर्ने हो। सो 335 123 घटाए जस्तै हो, 5 3 घटाएपछि 2 आइहाल्छ, र 33 12 घटाइदिने हो भने यसको एन्सर आइहाल्छ 21 आइहाल्छ होइन। सो 0.212 यसको एन्सर आइरहेछ। अब हामीलाई यो एन्सरसँग सरोकार छैन, साइन हेर्ने हो कि पोजिटिभ आयो, सो ग्रेटर देन 0 पोजिटिभ आइरहेछ। सो हामीले यहाँनिर लेख्ने हो, सिन्स डिटर्मिनेन्ट अफ आई माइनस ए is positive greater than 0, so the second condition is, so the second condition is also satisfied. So esko second condition pani ke bhairacha, satisfied bhairacha, hence the given system is viable. Ab tyo handwriting bhanna janu hola hai, yani writing pad ma alikati चिप्लो हुन्छ, त्यही भएर यस्तो किसिमले लेखिन्छ। तपाईँ मेन कुरा कन्सेप्ट र आइडिया बुझ्नुहोस् होइन। अब ह्यान्ड राइटिङ त के गर्ने, तपाईँको ह्यान्ड राइटिङ राम्रो हुनु पऱ्यो होइन, मेरो त जस्तो भयो भने चल्छ। सो हेन्स द गिभन सिस्टम इज भाएबल, तपाईँ यसलाई थोडा बढाएर पनि लेख्न सक्नुहुन्छ, हेन्स द गिभन सिस्टम इज भाएबल एज पर हकिन्स साइमन कन्डिसन लेख्नु होला, ठिक छ। एकदम सिम्पल, बुझ्नुभयो होइन। आई माइनस ए निकाल्ने, मेन डायगोनल एलिमेन्ट चेक गर्ने, र त्यस पछाडि एउटा डिटर्मिनेन्ट चेक गर्ने, जसलाई हामी आई माइनस एको डिटर्मिनेन्ट भन्छौँ, ठिक। ल इरेज गरेँ है त मैले फेरि। सो 13 ए भयो, अब 13 बीमा छौँ हामी। 13 बी यसमा हामीलाई एउटा म्याट्रिक्स दिएको छ, यसको एडजोइन्ट निकाल्ने, फाइन्ड द एडजोइन्ट अफ म्याट्रिक्स, तर को फ्याक्टर मेथडको युज गरेर। सो पहिला त हामीले गिभन म्याट्रिक्स लेख्ने हो, गिभन म्याट्रिक्स इज 2 3 4 5, यो गिभन म्याट्रिक्स भयो। अब हामीले यसको को फ्याक्टर निकाल्ने हो, सो यहाँनिर हामी लेख्छौँ को फ्याक्टर्स भनेर। अब यहाँनिर चारवटा एलिमेन्ट छ भने चारवटा को फ्याक्टर हुन्छ। पहिलो को फ्याक्टर हुन्छ C11, फर्स्ट रो फर्स्ट कलमको एलिमेन्टको को फ्याक्टर। दोस्रो हुन्छ C12, फर्स्ट रो सेकेन्ड कलम। त्यस पछाडि हुन्छ C21, सेकेन्ड रो फर्स्ट कलम। र लास्टवाला हुन्छ C22, सेकेन्ड रो सेकेन्ड कलम, इक्वल टु साइन दिने। र अब हेर्नुहोस्, को फ्याक्टर निकाल्दा पहिला तपाईँले साइन लेख्न जान्नु पऱ्यो। अब जस्तै C11 लेखेपछि तपाईँले के गर्ने हो, यो अगाडिको 1 र पछाडिको 1, यो अगाडिको 1 भनेको रो नम्बर हो, पछाडिको 1 कलम नम्बर हो, यो दुइटालाई मनमनै जोड्नुहोस्। सो 1 + 1 हुन्छ 2। यदि तपाईँको एन्सर इभन आइरहेछ भने प्लस साइन लगाइदिने हो, अड आइरहेछ भने माइनस साइन लगाइदिनु होला। सो C11 साइन कस्तो हुन्छ, प्लस हुन्छ। C12 साइन माइनस हुन्छ, किनभने 1 र 2 जोडेर 3 हुन्छ, 3 भनेको अड नम्बर हो, त्यसैले यसको को फ्याक्टर नेगेटिभ लेखिन्छ। 2 1 साइन पनि माइनस हुन्छ, 2 2 साइन चाहिँ प्लस हुन्छ, ठिक छ। अनि यहाँनिर हामीले एउटा सानो एक लाइनको डिटर्मिनेन्ट बनाउने हो, किनभने को फ्याक्टर भनेको पनि एक किसिमको डिटर्मिनेन्ट हो, त्यसैले यहाँनिर चारवटा लगातार बनाइहाल्नु होला, यो डिटर्मिनेन्टको चिन्ह हो, ठिक छ। अब यहाँनिर हामीले एउटा एउटा नम्बर लेख्ने हो, जस्तै C11 लागि कसरी सोच्ने, C11 मतलब यो नम्बरको को फ्याक्टर हो, त्यसैले यसबाट जाने रो र कलमलाई छोड्नु होला, 2 उठाएर लेखिदिने होइन, 2 जाने रो र कलमलाई छोड्ने, 5 बच्छ, त्यसैले यहाँनिर 5 लेख्ने हो। बाहिर प्लस छ, भित्र 5 छ भने यसको एन्सर +5 नै भयो। अब मैले घरिघरि मेटाउनुपर्छ है त, चारचोटि लेख्नु पऱ्यो नि त फेरि। अब जस्तै C12 भनेको यो नम्बरको को फ्याक्टर हो, यो नम्बर होइन, यो नम्बरको को फ्याक्टर हो भने यसबाट जाने रो र कलमलाई छोड्ने, 4 बच्छ। अब बाहिर माइनस छ, भित्र 4 छ भने -4। त्यही प्रकारले अब चाहिँ बुझिसक्नु भएको छ 2 1 लागि कसरी सोच्ने हो, 2 1 भनेको यो हो, तर यसको को फ्याक्टर लेख्नु छ भने यसबाट जाने रो र कलम छोड्दाखेरि 3 बच्छ हाम्रो होइन। सो यहाँनिर 3 आइहाल्छ, -3 भइहाल्छ यो, र अन्तिमवालाको लागि चाहिँ 2 आउँछ, त्यसले यहाँनिर +2 हुन्छ है त। सो को फ्याक्टर निकाल्न एकदम सजिलो छ, यसरी निकाल्ने। अब हामीले के गर्ने हो, म्याट्रिक्स अफ को फ्याक्टर्स लेख्नुपर्छ है, म्याट्रिक्स अफ को फ्याक्टर्स, यसलाई हामी सी भन्छौँ। र यो लेख्ने तरिका हुन्छ, पहिला C11 लेख्ने मतलब 5, यसको छेउमा लेख्ने C12 मतलब -4, यसको मुनिपट्टि लेख्ने हो C21 -3, र अन्तिममा लेख्ने C22। ठिक्क पोजिसन मिलाएर लेख्नु होला, C11 C12
C21, C22. अब यदि हामीले यसको ट्रान्सपोज गर्दिने हो, यो म्याट्रिक्स अफ को फ्याक्टरको ट्रान्सपोज गरिदिने हो भने त्यसलाई नै भन्छन् एडजोइन्ट अफ म्याट्रिक्स. सो एडजोइन्ट अफ म्याट्रिक्सको मतलब एडजोइन्ट अफ ए बराबर के रहेछ त सीको ट्रान्सपोज. अब ट्रान्सपोज निकाल्न त सजिलो छ नि त. ट्रान्सपोज निकाल्नको लागि हामीले रोलाई कलमको फर्ममा रूपान्तरण गर्ने हो. सो फाइभ यता माइनस फोर यता, र त्यसै गरेर सेकेन्ड रोलाई पनि कलमको फर्ममा लेख्ने हो, माइनस थ्री यहाँनिर, टू यहाँनिर. सो तपाईँको एन्सर के हो? फाइभ माइनस थ्री माइनस फोर र टू, यो यसको राइट आन्सर हुन्छ. ठिक छ, एकदम सजिलो है त. ओके, नेक्स्ट क्वेसन, क्वेसन नम्बर फोर्टिनमा पुग्यौँ हामी हेर्दा हेर्दै. राइट द मिनिङ अफ डिसी बाई डिएक्स वेयर सिएक्स इज द टोटल कस्ट फङ्सन. सो डिसी बाई डिएक्स भनेको के हो त? यदि सिएक्स भनेको टोटल कस्ट फङ्सन हो भने डिसी बाई डिएक्सको मतलब त हामीले कस्ट फङ्सनको डेरिभेटिभ निकालेको. सो कस्ट फङ्सनको डेरिभेटिभलाई हामी के भन्छौँ? मार्जिनल कस्ट. सो द मिनिङ अफ डिसी बाई डिएक्स इज मार्जिनल कस्ट. मार्जिनल कस्ट फङ्सन लेख्न सक्नुहुन्छ, मार्जिनल कस्ट फङ्सन. ठिक, यो भयो एको एन्सर. अब हामी पुग्यौँ बीमा. राइट एनी वान एप्लिकेसन अफ डेरिभेटिभ्स इन इकोनोमिक्स. इकोनोमिक्समा डेरिभेटिभको कुनै एउटा एप्लिकेसन लेख्नुहोस्. अब म यहाँनिर तपाईँलाई दुई तिनवटा लेखिदिन्छु, कुनै एउटा तपाईँ एक्जाममा लेख्नु होला यदि यस्तै क्वेसन आयो. सप्लिमेन्ट्रीको पेपरमा वान एप्लिकेसन भनेको छ, हुनसक्छ नेक्स्ट सोधि सोद्धाखेरि टू एप्लिकेसन्स भनेर सोध्देला, होइन? सो बढी थाहा पाइराख्नु राम्रो नै हो. डेरिभेटिभ्स इन इकोनोमिक्सको एप्लिकेसन लेख्दाखेरि सबसे पहिला त हामी यही लेख्न सक्छौँ कि हामी मार्जिनल कस्टहरू निकाल्न सक्छौँ. मार्जिनल कस्ट निकाल्न सकिन्छ, मार्जिनल रेभिन्यू निकाल्न सकिन्छ. सो डेरिभेटिभ्स क्यान बी युज टु फाइन्ड आउट मार्जिनल कस्ट, मार्जिनल रेभिन्यू, इटिसी. यो भयो पहिलो एप्लिकेसन. सेकेन्ड नम्बरमा आउनसक्छ हामी म्याक्सिमा मिनिमा गर्न सक्छौँ. म्याक्सिमा मिनिमा, डेरिभेटिभ्स क्यान बी युज टु पर्फर्म म्याक्सिमा मिनिमा, या डेरिभेटिभ्स क्यान बी युज टु फाइन्ड आउट म्याक्सिमम एन्ड मिनिमम भेल्यु अफ इकोनोमिक फङ्सन्स. म्याक्सिमा मिनिमा गर्न सक्छौँ हामी कसको? इकोनोमिक फङ्सन्स. इकोनोमिक फङ्सन्स भन्नाले यहाँनिर यो बुझ्नुहोस्, जस्तै कस्ट फङ्सन हुनसक्छ, रेभिन्यू फङ्सन हुनसक्छ, प्रफिट फङ्सन हुनसक्छ, यिनीहरूको हामी म्याक्सिमा मिनिमा गर्न सक्छौँ. डेरिभेटिभ्सको युज गरेर तपाईँ इलास्टिसिटी अफ डिमान्ड पनि थाहा पाउन सक्नुहुन्छ. इलास्टिसिटी अफ डिमान्ड, यसमा पनि हामी डेरिभेटिभको युज गर्न सक्छौँ. सो यो केही एप्लिकेसन्सहरू छन् हाम्रो डेरिभेटिभ्सको इकोनोमिक्समा, है त. अब फोर्टिनको सी नम्बरमा छौँ हामी, एबिसी. लेट पी इज इक्वल टु एफक्यू बी अ नन लिनियर डिमान्ड फङ्सन. यदि यो एउटा डिमान्ड फङ्सन हो भने देन वाट डज डिक्यू बाई डिपी मल्टिप्लाइड बाई पी बाई क्यू रिप्रेजेन्ट. यो फर्मुला कसको? यो इलास्टिसिटी अफ डिमान्डको फर्मुला. सो हेर्नुहोस् यहाँनिर पनि डेरिभेटिभको युज भएको छ. सो यसले त्यति सोधेको, वाट डज दिस रिप्रेजेन्ट? त तपाईँको एन्सर के हुनु पऱ्यो? इट रिप्रेजेन्ट्स इलास्टिसिटी अफ डिमान्ड. इट रिप्रेजेन्ट्स इलास्टिसिटी अफ डिमान्ड. यति लेख्नु होला है त, बढी लेख्ने होइन, एक मार्क्सको त क्वेसन हो. इट रिप्रेजेन्ट्स इलास्टिसिटी अफ डिमान्ड. नेक्स्ट डी नम्बरमा, राइट द कन्डिसन फर फाइन्डिङ स्टेसनरी पोइन्ट अफ अ फङ्सन एफएक्स. कुनै एउटा फङ्सन एफएक्स छ भने यसको स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्टलाई हामी क्रिटिकल पोइन्ट पनि भन्छौँ. यो निकाल्ने कन्डिसन के हुन्छ? सो यो निकाल्ने कन्डिसन हुन्छ एफ ड्यास एक्स इज इक्वल टु जिरो. यति लेख्ने हो, एफ ड्यास एक्सको मतलब फर्स्ट डेरिभेटिभ, द फर्स्ट डेरिभेटिभ अफ द फङ्सन सुड बी इक्वल टु जिरो. यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, डिवाई बाई डिएक्स इज इक्वल टु जिरो. यसरी पनि लेख्न सकियो. मैले यो फर्स्टवाला इरेज गरेँ है, यहाँनिर अलिकति ठाउँ कम भयो तल. ई नम्बरको यहाँनिर हेर्नु होला. राइट द नेसेसरी कन्डिसन फर अ फङ्सन एफएक्स ह्याज मिनिमम भेल्यु. नेसेसरी कन्डिसन सोधिरहेको छ. कन्डिसन अब दुई किसिमको हुन्छ, एउटा नेसेसरी कन्डिसन हुन्छ, एउटा सफिसियन्ट कन्डिसन हुन्छ. खासमा यसले सोध्नुपर्ने नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन हो. अब नेसेसरी कन्डिसन भनेको यही हुन्छ, यो स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन नै नेसेसरी कन्डिसन हो. तर यसबाट यो कुरा चाहिँ भन्न सकिन्न कि दिएको फङ्सनको मिनिमम भेल्यु हुन्छ या म्याक्सिमम भेल्यु हुन्छ, किनभने स्टेसनरी पोइन्टले म्याक्सिमा पनि दिनसक्छ, मिनिमा पनि दिनसक्छ. अब यहाँनिर नेसेसरी कन्डिसन सोधेको हुनाले तपाईँले यति लेख्ने हो कि एफ ड्यास एक्स इज इक्वल टु जिरो हुनु नेसेसरी कन्डिसन हो, र एफ डबल ड्यास एक्स ग्रेटर देन जिरो हुनु भनेको सफिसियन्ट कन्डिसन हो.
यो फर्स्ट वाला हमेशा हुन्छ नेसेसरी कन्डिसन र सेकेन्ड वाला हुन्छ हाम्रो सफिसियन्ट कन्डिसन भन्छ यसलाई मिनिमाको लागि यदि म्याक्सिमाको लागि लेख्नुपर्ने भएको भए नेसेसरी कन्डिसन त यही हो एफ ड्यास एक्स इज इक्वल टु जिरो तर सफिसियन्ट कन्डिसन हुन्छ एफ डबल ड्यास एक्स लेस देन जिरो यो हुन्छ हाम्रो सफिसियन्ट कन्डिसन म्याक्सिमाको लागि है म्याक्सिमा अथवा म्याक्सिमम भ्याल्यु निकाल्नको लागि त्यसैले यो वाला क्वेसन अलिकति चित्त नबुझ्दो जस्तो छ अब नेसेसरी कन्डिसन मात्र सोधेको हुनाले चाहिँ यसको राइट आन्सर चाहिँ यति हो है अब यसमा डिबेट चाहिँ गर्नु भएन कि सर पुरै लेख्नुपर्छ कि नै नेसेसरी मात्र सोधेको छ भने यसलाई नै नेसेसरी कन्डिसन भन्छ योसँग यदि हामीले यो लेखिदिने हो भने यसलाई हामी सफिसियन्ट कन्डिसन भन्छौँ ठिक सो एक्जाममा के लेख्नुहुन्छ यसको एन्सर द नेसेसरी कन्डिसन फर अ फङ्सन एफएक्स टु ह्याभ मिनिमम भेल्यु इज एफ ड्यास एक्स इज इक्वल टु जिरो यति लेख्नु होला ठिक अल राइट 14 पनि सक्यो अब हामीसँग 15 द डिमान्ड एन्ड सप्लाई फङ्सन फर अ गुड आर भनेर हामीलाई यहाँनिर डिमान्ड र सप्लाई दुईवटा इक्वेसन दिएको छ पिडी सबसे पहिला डिमान्ड फङ्सन हामीले लेख्यौँ 30 - 0.3x यो डिमान्ड फङ्सन हो सप्लाई फङ्सन पिएस इज इक्वल टु 6 + 0.3x यो हाम्रो सप्लाई फङ्सन हो अब यसमा के भन्छ कन्ज्युमर सरप्लस सिएस र प्रड्युसर सरप्लस निकाल्ने हामीले इक्विलिब्रियम पोइन्टमा त सबसे पहिला त हामीले इक्विलिब्रियम पोइन्ट निकाल्नु पर्यो सो फर इक्विलिब्रियम पोइन्ट डिमान्ड र सप्लाई बराबर हुनुपर्छ सो पिडी इज इक्वल टु पिएस भेल्यु राखिदिउँ हामीले यता 30 - 0.3x यता 6 + 0.3x अर अब यो 0.3 यता लगेर जोड्ने हो र 6 यता ल्याएर माइनस गर्ने 30 6 माइनस हुन्छ 24 भयो अनि यो हुन्छ हाम्रो 0.6x हुन्छ र यहाँबाट एक्सको भ्याल्यु निकाल्दा 24 / 0.6 हुन्छ एक्स इज इक्वल टु यदि यो पोइन्ट नभएको भए माथि 240 हुन्थ्यो 240 सिक्सले भाग गरेपछि 40 हुन्छ त्यसैले 24 / 0.6 भनेको 40 एन्सर हो यो एक्सको भ्याल्युलाई कुनै एउटा फङ्सनमा राखेर हामी प्राइस निकाल्न सक्छौँ यो एक्सलाई चाहिँ इक्विलिब्रियम क्वान्टिटी भन्छ सो हामीले यहाँनिर लेखिदिने हो कि इक्विलिब्रियम क्वान्टिटी मैले इक्यू लेखेँ है इक्विलिब्रियम क्वान्टिटी बुझ्नु होला यसलाई हामी एक्स नट भनिदिन्छौँ इक्विलिब्रियम लेख्ने बेलामा यसको एन्सर चाहिँ 40 नै हुन्छ खालि सिम्बल मात्र चेन्ज गरिदिएको अनि त्यसै गरेर हामीले इक्विलिब्रियम प्राइस निकाल्ने हो यसलाई हामीले पी नट लेख्ने हो र हामी के गर्दैछौँ भन्दाखेरि यो 40 लगेर डिमान्ड फङ्सनमा राखिरहेछौँ यो डिमान्ड फङ्सनमा जहाँनिर यो एक्स छ त्यहाँ राख्ने हो तपाईँ सप्लाई फङ्सनमा पनि राख्न सक्नुहुन्छ सो 30 - 0.3 × 40 है इक्वल टु 30 - अब 3 × 4 = 12 हुन्छ त्यसले 12 भइहाल्यो 30 / 12 घट्यो 18 आइहाल्छ है 18 यसको इक्विलिब्रियम प्राइस हो ल अब हामी तयार छौँ कन्ज्युमर सरप्लस निकाल्नको लागि सो म सर्टकटमा सिएस लेखिरहेको छु तपाईँ एक्जाममा पुरा लेख्नु होला कन्ज्युमर सरप्लस निकाल्ने तरिका हुन्छ इन्टिग्रेसनको साइन दिने यहाँ लेख्नुहुन्छ तपाईँ जिरो यहाँ लेख्नुहुन्छ एक्स नट यता लेख्नुहुन्छ डिमान्ड फङ्सन किनभने कन्ज्युमरले डिमान्ड जेनेरेट गर्ने सो डिमान्ड फङ्सन लेख्ने अनि यहाँनिर विथ रेस्पेक्ट टु एक्स किनभने एक्सको फर्ममा हामीलाई फङ्सन्सहरू दिएको छ थोडा टाढा गएर पी नट एक्स नट यो पी नट एक्स नट चाहिँ इन्टिग्रेसनको हिस्सा होइन यसलाई थोडा टाढा लेख्नु होला ठिक छ अब मैले माथि इरेज गरेँ थोडा अनि यहाँनिर सिम्प्लिफाई गरेर देखाइदिन्छु इक्वल टु साइन इन्टिग्रेसन जिरोदेखि 40 किनभने एक्स नटको भ्याल्यु 40 हो डिमान्ड फङ्सन लेख्छौँ हामी डिमान्ड फङ्सन हामीलाई दिएको छ 30 - 0.3x अनि यहाँनिर डिएक्स थोडा टाढा गएर पी नट एक्स नट सो 18 × 40 ठिक इक्वल टु साइन अब यसको इन्टिग्रेसन गर्दा 30 को एन्टी डेरिभेटिभ हुन्छ 30x 0.3x को इन्टिग्रेसन गर्दा 0.3x² / 2 हुन्छ है त अनि यहाँनिर ब्रैकेट बन्द गर्ने 0 - 40 -18 × 4 भनेको 72 हो त्यसैले 720 हुन्छ इक्वल टु साइन दिने र अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि एक्सको ठाउँमा भ्याल्यु सब्सटिट्युट गर्ने हो हामीले सबसे पहिला हामी 40 यो अप्पर लिमिट राख्छौँ एक्सको ठाउँमा यहाँनिर पनि राख्ने हो र यहाँनिर पनि राख्ने हो सो यो हुन्छ हाम्रो 30 × 40 माइनस साइन 0.3 × 40² / 2 यति राखिसकेपछि अब पालो आउँछ जिरो राख्ने तर यदि तपाईँले जिरोलाई यो एक्सको ठाउँमा राखिदिनु भयो भने पनि कुनै असर पर्दैन यो पुरैको भ्याल्यु जिरो आउँछ त्यसैले यो चाहिँ हाम्रो अप्पर लिमिट राख्दाखेरिको एन्सर हो माइनस लोवर लिमिट राख्दाखेरिको एन्सर जिरो हुन्छ डाइरेक्टली जिरो लेख्न सक्नुहुन्छ ब्राकेटमा यदि हामीले जिरो राख्ने भने यो पनि जिरो त्यसैले डाइरेक्टली जिरो अनि -722 लास्टमा लेखिदिनु होला इक्वल टु साइन अब यसलाई सिम्प्लिफाई गर्न मात्र बाँकी छ 30 × 40 भनेको चाहिँ 1200 हुन्छ
माइनस साइन 40 को स्क्वायर गर्दाखेरि 1600 हुन्छ 1600 लाई डिवाइड बाई 2 गर्ने भने 800 हुन्छ 800 इन्टु 0.3 गर्ने भने 240 हुन्छ तपाईँ क्यालकुलेटरबाट निकाल्नु होला यति नै आन्सर आउँछ यसको र लास्टमा माइनस 722 अझ बाँकी नै छ इक्वल टु अब 1200 यो दुइटालाई यदि हामीले माइनस गरिदिने हो भने यसको एन्सर 240 आइहाल्छ तपाईँ निकाल्न सक्नुहुन्छ 240 र 720 जोडिन्छ 960 हुन्छ 1200 960 माइनस गरिदिने हो भने 240 आउँछ सो 240 युनिट्स हाम्रो के हो कन्ज्युमर सरप्लस हो ठिक छ अब यही तरिकाले हामीले प्रड्युसर सरप्लस निकाल्नु छ मैले इरेज गर्नु पऱ्यो थोडा है अलिकति ठाउँकै प्रब्लम छ अघिदेखि ल प्रड्युसर सरप्लस निकाल्ने फन्डा पनि सेम हो सबसे पहिला पी नट एक्स नट लेख्ने फर्मुला कन्ज्युमर सरप्लसको उल्टा नै हुन्छ सो पहिला पी नट एक्स नट लेख्ने माइनस साइन लेख्ने इन्टिग्रेसन यहाँनिर हुन्छ जिरोदेखि एक्स नट अब प्रड्युसरले सप्लाई गर्ने हो त्यसले यहाँनिर सप्लाई फङ्सन राख्ने र विथ रेस्पेक्ट टु एक्स हामीले इन्टिग्रेसन गर्ने हो पी नटको भ्याल्यु 18 निकालेका थियौँ हामीले एक्स नट 40 निकालेका थियौँ माइनस साइन इन्टिग्रेसन जिरोदेखि 40 अनि सप्लाई फङ्सन चाहिँ यहाँबाट हेरेर राख्नु होला 6 + 0.3x 6 + 0.3x दिएको छ अनि यहाँनिर डिएक्स भयो इक्वल टु 18 × 4 = 72 सो 720 माइनस साइन अब 6 को इन्टिग्रेसन हुन्छ 6x र 0.3x को इन्टिग्रेसन हुन्छ 0.3 त कन्स्ट्यान्ट हो एक्सको पावरमा 1 थपिदिने हो हामीले सो यो हुन्छ एक्स स्क्वायर डिभाइड बाई 2 ब्रैकेट क्लोज यहाँनिर 0 यहाँनिर 40 भ्याल्यु राख्ने तरिका सेम अगाडि जस्तै हो सो 720 माइनस जहाँ जहाँ एक्स छ त्यहाँनिर 40 राख्ने सुरुमा सो यो हुन्छ हाम्रो 6 × 40 र प्लस 0.3 × 40 को स्क्वायर डिभाइड बाई 2 भयो अब यो तलपट्टिको 0 भन्ने लिमिट चाहिँ राख्नु पर्दैन 0 भन्ने लिमिट राखेपछि यो पुरैको एन्सर 0 आउँछ त्यसले हामी यसलाई इग्नोर गरिरहेछौँ 720 माइनस अब 6 × 40 भनेको 240 हुन्छ र यो पुरैको भ्याल्यु निकाल्दा सेम अगाडि जस्तै हो 40 को स्क्वायर 1600 लाई 2 ले डिभाइड गर्दा 800 × 0.3 गर्दा 240 है इक्वल टु सो 720 माइनस यो हुन्छ हाम्रो 480 हुन्छ सो 720 480 घटाइदिने हो भने यो पनि 240 नै आइहाल्छ यसको मतलब यसमा कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस दुवै बराबर रहेछ है त यो यसको एन्सर हो ओके सो हामीले 15 गरिसक्यौँ अब हामी क्वेसन नम्बर 16 छौँ यसलाई मैले इरेज गरेँ क्वेसन नम्बर 16 यसमा एउटा डिफ्रेन्सियल इक्वेसन दिएको छ हामीलाई लिनियर डिफ्रेन्सियल इक्वेसन हो यसलाई हामीले सल्भ गर्नुपर्ने सो विभिन्न तरिकाले यसलाई सल्भ गर्न सकिन्छ म इजी मेथड भनिदिन्छु तपाईँलाई डिवाई डिएक्स प्लस 2y इज इक्वल टु 5 हामीलाई दिएको छ यो कुन फर्ममा छ पहिला त यसको फर्म चिन्ने हो सो हाम्रो यो इक्वेसनको फर्म हो डिवाई डिएक्स प्लस पिवाई इज इक्वल टु क्यू यहाँनिर पी र क्यू भनेको के हुनुपर्छ पी र क्यू भनेको या त एक्सको कुनै फङ्सन हुनु पऱ्यो या त कन्स्ट्यान्ट हुनुपर्छ अहिलेको लागि पी र क्यू कन्स्ट्यान्ट हुने हेर्नुहोस् यो 2 भनेको चाहिँ पी हो यो पनि कन्स्ट्यान्ट हो यो क्यू भनेको 5 हो यो पनि कन्स्ट्यान्ट हो यो रूपको कुनै पनि इक्वेसनलाई हामी लिनियर डिफ्रेन्सियल इक्वेसन भन्छौँ र यसलाई सल्भ गर्नको लागि सबसे इजी प्रोसेस के हुन्छ इन्टिग्रेटिङ फ्याक्टर निकालेर दुइटै साइडमा मल्टिप्लाई गर्ने सो पहिला त हामीले यहाँनिर के लेख्नुपर्छ है त इट इज अ लिनियर डिफरेन्सियल इक्वेसन इट इज अ लिनियर डिफरेन्सियल इक्वेसन विथ पी इज इक्वल टु 2 यो वाईको कोएफिसियन्टलाई पी भन्छौँ हामी एन्ड क्यू इज इक्वल टु 5 क्यूको भ्याल्यु कति हो 5 हो यो राइट ह्यान्ड साइडमा रहेको कन्स्ट्यान्ट अब हामीले के गर्ने एउटा इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने आइएफको मतलब हुन्छ इन्टिग्रेटिङ फ्याक्टर कसरी निकालिन्छ ईको पावर इन्टिग्रल पिडिएक्स यो यसको फर्मुला हुन्छ कहिले पनि लिनियर डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नु पऱ्यो भने दुइटै साइडलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरिदिने एकछिनमै तपाईँको सल्भ भइहाल्छ है त सो इक्वल टु ई पावर इन्टिग्रल पीको भ्याल्यु राख्ने 2 पीको भ्याल्यु 2 दिएको छ सो 2 राख्ने 2dx अब 2dxको इन्टिग्रेसन एकदम सजिलो हुन्छ 2x हुन्छ है त यसलाई हामी भन्छौँ इन्टिग्रेटिङ फ्याक्टर यो इन्टिग्रेटिङ फ्याक्टरले के गर्ने दिएको डिफरेन्सियल इक्वेसनको दुइटै साइडलाई मल्टिप्लाई गर्ने सो मल्टिप्लाइङ बोथ साइड्स अफ गिवन इक्वेसन बाई इन्टिग्रेटिङ फ्याक्टर के हुन्छ त दुइटै साइडलाई यदि हामीले ई पावर 2xले मल्टिप्लाई गरिदिने हो भने यस्तो हुन्छ हेर्नुहोस् ई पावर 2x इन्टु डिवाई बाई डिएक्स प्लस
2y into e power 2x is equal to 5 into e power 2x. यो पूरा इक्वेशन को दुईटै साइडलाई यदि हामीले e power 2x ले मल्टिप्लाई गर्ने हो भने फर्स्ट टर्मलाई मल्टिप्लाई हुन्छ सेकेन्डलाई मल्टिप्लाई हुन्छ र RHS लाई पनि मल्टिप्लाई हुन्छ अनि यस्तै देखिने त हो नि है अब तपाईलाई लागिरहेको होला कि सर यो के हो यो भनेर यो त एकदम सजिलो किनभने इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्नेबित्तिकै जो हाम्रो लेफ्ट ह्यान्ड साइड हुन्छ त्यो लेफ्ट ह्यान्ड साइडलाई लेख्ने एउटा फर्मेट हुन्छ त्यो फर्मेट के हुन्छ लेफ्ट ह्यान्ड साइड हमेशा यो फर्मेटमा लेख्नु पर्छ हामीले d by dx of इन्टिग्रेटिङ फ्याक्टर इन्टु वाई हमेसा यो प्रडक्ट रुलमा कन्भर्ट हुन्छ है यो प्रडक्ट रुलमा कन्भर्ट हुन्छ त्यसको पहिलो पार्ट हुन्छ इन्टिग्रेटिङ फ्याक्टर र दोस्रो हमेसा वाई हुन्छ त्यसो भए लेफ्ट ह्यान्ड साइडका बारेमा टेन्सन लिनै पर्दैन अर भन्ने डी बाई डिएक्स लेख्ने सबसे पहिला इन्टिग्रेटिङ फ्याक्टर लेख्ने ई पावर टू एक्स इन्टु लेख्ने र त्यस पछाडि वाई लेख्ने यदि तपाईँले यो दुइटामा प्रडक्ट रुल लगाएर ओपन गर्नुभयो भने ठ्याक्क यति नै पाउनुहुन्छ है सो यसलाई लेख्ने सर्टकट हुन्छ इन्टिग्रेटिङ फ्याक्टर इन्टु वाई एलएचएसको लागि यो हो आरएचएसमा त 5 ई पावर 2x छँदैछ यसलाई हामीले केही गर्नु परेन अब हामीले के गर्ने भन्दाखेरि यो डिएक्सलाई यता साइडमा लैजाने र इन्टिग्रेटिङ बोथ साइड गर्ने सक्यो एन्सर आइहाल्छ है त सो अर भन्ने डी अफ ई पावर 2x इन्टु वाई भयो यो यो हुन्छ हाम्रो 5 ईको पावर 2x dx है इन्टिग्रेटिङ बोथ साइड्स म अब सर्टमा लेख्छु इन्टिग्रेटिङ बोथ साइड एक्जाममा तपाईँ पुरै लेख्नु होला इन्टिग्रेटिङ बोथ साइड्स सो यता साइडमा हुन्छ इन्टिग्रेसन d अफ e पावर 2x इन्टु y यता साइडमा हुन्छ इन्टिग्रेसन अफ 5 ईको पावर 2x dx ल म अननेसेसरी सबै चिज इरेज गरिरहेको छु ताकि तपाईँलाई कन्फ्युजन नहोस् कि कुन ठाउँमा के चलिरहेछ बस दुई लाइनहरू आन्सर आउने लाग्यो है त अर भन्ने अब हेर्नुहोस् त यसको लागि तपाईँले के हेर्ने हो कि इन्टिग्रेसन यो कति हो त यसको लागि यो फर्मुला बुझ्नुहोस् इन्टिग्रेसन डिएक्स कति हुन्छ एक्स हुन्छ इन्टिग्रेसन डिटी कति हुन्छ टी हुन्छ इन्टिग्रेसन डियु कति हुन्छ यु हुन्छ यसको मतलब यदि इन्टिग्रेसन पछि डिएक्स छ भने एक्स तपाईँको एन्सर हो डिटी हुने बेलामा टी एन्सर हो डियु हुने बेलामा यु एन्सर हो त्यसो भए इन्टिग्रेसनमा डी पछाडि यो छ भने यही एन्सर हो सो ई पावर टू एक्स इन्टु वाई हुन्छ हाम्रो लेफ्ट साइडको इन्टिग्रेसन राइट साइडको इन्टिग्रेसनमा फाइभ त कन्स्टान्ट हो फाइभ सेम भइहाल्यो अब एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन गर्नु छ यसको पावरमा लिनियर फ्याक्टर छ ईको पावर लिनियर हो यो सो यसको इन्टिग्रेसन गर्न त एकदम सजिलो छ सेम लेख्ने र एक्सको कोएफिसियन्ट एक्सको कोएफिसियन्ट टू छ भने यो टूले तपाईँ डिभाइड गरिदिनुहुन्छ अथवा टूलाई तल झारिदिने खासमा हामीले टू एक्सको डेरिभेटिभलाई तल झारेको टू एक्सको डेरिभेटिभ टू हुन्छ कसरी लेख्ने त अब यो फर्मुला हुन्छ नि त हाम्रो ईको पावर एएक्स डिएक्स यसको फर्मुला के हुन्छ ई पावर एएक्स हुन्छ र एक्सको कोएफिसियन्टले डिभाइड हुन्छ अनि लास्टमा प्लस सी पनि हामी लेख्छौँ है त यो यसको फर्मुला हो नोट गर्न सक्नुहुन्छ इन केस तपाईँलाई थाहा थिएन भने है त अनि लास्टमा यहाँनिर हामीले एउटा प्लस सी कन्स्ट्यान्ट अफ इन्टिग्रेसन थपिदिने हो र अब फाइनल यसको स्टेप हेर्नुहोस् हामीले दुइटै साइडमा ई पावर टू एक्सले यो इन्टिग्रेटिङ फ्याक्टरले डिभाइड पनि गरिदिनुपर्छ है त यसको एन्सर निकाल्दा हमेसा वाई इज इक्वल टु समथिङको फर्ममा निकाल्ने हो त्यसले दुइटै साइडमा तपाईँ ई पावर टू एक्सले डिभाइड गरिदिनुहोस् डिभाइडिङ बोथ साइड्स बाई ई पावर टू एक्स म डाइरेक्ट लेखिरहेको छु यदि हामीले दुइटै साइडमा ई पावर टू एक्सले डिभाइड गर्ने हो भने एलएचएसबाट ई पावर टू एक्स हटिहाल्छ वाई बनिहाल्छ यो पहिलो टर्मबाट पनि ई पावर टू एक्स हटिहाल्छ फाइभ बाई टू बनिहाल्छ र यो जो लास्ट छ कन्स्ट्यान्ट यो कन्स्ट्यान्टका मुनि ई पावर टू एक्स आउँछ कन्स्ट्यान्टका मुनि ई पावर टू एक्स आउँछ यदि मैले यो ई पावर टू एक्सलाई कन्स्ट्यान्टसँग माथि लेख्नु छ भने यसको पावर नेगेटिभ हुन्छ सो म डाइरेक्टली सिईको पावर माइनस टू एक्स लेखिरहेको छु यो तपाईँको फाइनल एन्सर हो यसलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ देयरफोर वाई इज इक्वल टू सिईको पावर माइनस टू एक्स प्लस फाइभ डिभाइडेड बाई टू यो हाम्रो यसको सल्युसन हो ठिक यसरी सल्भ गर्ने यति नै एन्सर निकालेर सोध्नुपर्छ तपाईँले अलराइट नेक्स्ट वान सिक्सटिनको बीमा छौँ हामी यसले के भन्छ स्टेसनरी पोइन्ट मात्र निकाल्नु हेर्नुहोस् कति सजिलो सोधिरहेको छ केवल स्टेसनरी पोइन्ट सो एउटा फङ्सन हामीलाई दिएको छ एफएक्स इज इक्वल टु 3x स्क्वायर माइनस 9x अब केवल स्टेसनरी पोइन्ट मात्र निकाल्नु छ भने फर्स्ट डेरिभेटिभले काम चलिहाल्छ सो फर्स्ट डेरिभेटिभ निकाल्ने एफ डेस एक्स 3x स्क्वायरको डेरिभेटिभ 6x 9x को डेरिभेटिभ हुन्छ 9 सो फर स्टेसनरी पोइन्ट
for stationary या critical point, for stationary point, first derivative should be equal to 0, first derivative should be equal to 0, so f dash x लेखने वाला, f dash x बराबर 0, value राखने, 6x minus 9 is equal to 0, 9 को side change करते हैं आमले, 6x is equal to 9, और x को value उनसा 9 divide by 6, 3 ले यदि cancel करने उनसा वने, 3 by 2, 3 3s are 9, 3 2s are 6, so 3 by 2 is the stationary point, ये इसको answer हो, सक क्यों? Question number 17 sa hai, hamro linear programming sanga related ho, simplex method wada solve garne. Isma sa hai, hamle maximum value nigalne, aba yahan spelling galti sa hai, max minimum ke pa likh diya sa, maximum value nigalne, yo function ko, constants haru diyeko sa, so ek chodi ma yahan question likhchu suru ma, z is equal to 2x plus 3y, yo hamro function ho, ani subject to constraints, STC ma, pahilo constraints ha, 3x plus 2y, less or equal to 6 यो दिएको छ सेकेन्ड वाला छ y less or equal to 2 त्यसपछि नॉन नेगेटिभिटी कन्स्ट्रेन्ट्स x, y greater or equal to 0 यो दिएको छ ठीक छ अब म अलिअलि शॉर्ट तरिकाले तपाईलाई समझाइदिन्छु यदि तपाई सिम्प्लेक्स मेथड राम्रोसँग बुझ्न चाहनुहुन्छ भने मेरो पुरानो बिजनेस म्याथमेटिक्सको भिडियोजहरु हेर्नु होला त्यसमा मैले धेरै एक्जामपल्स यस्तो टाइपको सोल्भ गरिदिएको छु तपाई एक एक स्टेप त्यसको बुझिहाल्नुहुन्छ है त अब हामीले के गर्नुपर्ने हुन्छ भन्दारी सिन्स यहाँनिर मैक्सिमा वाला प्रब्लम छ र यो कन्स्ट्रेन्टहरु लेस अर इक्वल टु टाइपको छ है सबै स्ट्यान्डर्ड फर्ममा छ सो लेस अर इक्वल टु टाइपको कन्स्ट्रेन्ट्स यदि हामीलाई दिएको छ भने यसमा हामीले के गर्नुपर्ने हुन्छ नॉन नेगेटिभ स्ल्याक भेरिएबल्सहरु थप्नु पर्छ अब स्ल्याक भेरिएबल्सहरुलाई हामी विभिन्न नामले चिन्छौं जेनेरली हामी S1 S2 या U1 U2 यस्तो किसिमको नाम दिन्छौं स्ल्याक भेरिएबललाई म चाहिँ यहाँनिर S1 र S2 थपिरा हो है त फर्स्टमा S1 थप्ने सेकेन्डमा S2 थप्ने यो नॉन नेगेटिभिटीमा केही पनि गर्नु पर्दैन सो तपाईले त्यसको लागि थोडा ल्याङ्ग्वेज लेख्नु पर्छ है एडिङ स्ल्याक भेरिएबल्स S1 S2 भनेर लेख्नु होला एडिङ नॉन नेगेटिभ स्ल्याक भेरिएबल्स एडिङ नॉन नेगेटिभ स्ल्याक भेरिएबल्स S1 एन्ड S2 यो लेखेर वी गेट भनेर लेख्दिने सो तपाईको फर्स्ट कन्स्ट्रेन्ट यसरी लेख्नु पर्छ हामीले 3x + 2y + s1 is equal to 6 इक्वल टु फर्ममा कन्भर्ट हुन्छ अब यो स्ल्याक थप्नेबित्तिकै सेकेन्ड वालालाई तपाई यसरी लेख्नुहुन्छ y + s2 is equal to 2 अब यसलाई थोडा ढङ्गको बनाउन सक्छौ हामी यो सेकेन्ड वालालाई यसलाई हामी यसरी लेख्न सक्छौ 0 into x + 1 into y यसरी लेखेपछि अलिक राम्रो हुन्छ 0 into x किनभने यहाँ x छैन भने 0 into x लेख्दिनुस् केही फरक परेन y को अगाडि 1 लेख्दिने सेम माथि जस्तै स्ट्रक्चर बनाउनुस् दुईटा भयो अब तपाईले के गर्नु यो जो अब्जेक्टिभ फंक्शन हुन्छ यो अब्जेक्टिभ फंक्शनलाई यहाँ नेर लास्टमा लेख्नु पर्ने हुन्छ हामीले तर कसरी लेख्ने यसको यो दुईटै पार्टलाई यता लगेर सो यो हुन्छ -2x -3y + z = 0 र लास्ट वाला लाइन मा हामीले सबै भेरिएबल्सहरुको नाम लेख्ने हो सो x, y, अनि यानेर s1 छ s2 छ z छ यो सब के हुन्छ नॉन नेगेटिभ हुन्छ सो ग्रेटर अर इक्वल टु 0 ठीक अब हामीले बनाउने हो सिम्प्लेक्स टेबल 1 यो माथिको सम्पूर्ण जानकारीलाई एउटा टेबलमा फिट गर्नुपर्छ हामीले सिम्प्लेक्स टेबल 1 भनेर लेख्ने है त यसको बनावट यस्तो हुन्छ यानेर हामीले लेख्ने हो बेसिक भेरिएबल यसमा तपाई सुरुमा स्ल्याक्सहरु लेख्नु हुन्छ S1 S2 पहिलो कलममा स्ल्याकहरु लेख्ने S1 S2 जो तपाईले थप्नु भएको थियो अनि यहाँ नेर लाइन खिच्दिन्छु हामी अब यतापट्टि आउँछ तपाईको सबै भेरिएबलहरुको नाम x y s1 s2 z यही अर्डरमा लेख्नु होला यता साइडमा हुन्छ RHS राइट ह्यान्ड साइड र अन्तिममा हुन्छ तपाईको रेशियो यो यसको फर्मेट हो सो पहिला हामी यो फर्स्ट रो भर्न गएरा छौ यो फर्स्ट इक्वेसन हेरेर भर्नु हुन्छ सबसे पहिला x को कोएफिसियन्ट 3 यहाँ नेर 3 छ y को कोएफिसियन्ट 2 s1 को अगाडि 1 छ त्यसले यहाँ नेर 1 आइहाल्यो अब यसमा s2 र z मिसिङ छ त्यसले यहाँ नेर 0 0 हुन्छ राइट ह्यान्ड साइडमा 6 हुन्छ सेकेन्ड वालामा x को कोएफिसियन्ट 0 y को कोएफिसियन्ट 1 अब यसमा s2 त छ s1 र z मिसिङ छ त्यसले s1 को कलममा 0 आइहाल्यो S2 को कलममा 1 आयाल्यो किनभने यहाँ नेर S2 को अगाडि 1 छ अनि Z को कलममा 0 आइहाल्छ राइट ह्यान्ड साइड हुन्छ 2 अन्तिम वाला रो लास्टमा लेख्ने यहाँ -2 यहाँ -3 अब यसमा डाइरेक्टली Z छ भने यो S1 0 हुन्छ
एस टू कलम जीरो हुन्छ र जेडको ठाउँमा वान हुन्छ। यो हमेसा एउटा आइडेन्टिटी म्याट्रिक्स हुन्छ। यति हिस्सा जो छ नि यो हिस्सा भनेको तपाईँको एउटा आइडेन्टिटी म्याट्रिक्स हुन्छ, 1 0 0 0 1 0 0 0 1 है त, यो मैले मेटाइदिएँ एकछिन। अनि यता आरएचएसमा तपाईँको जिरो नै हुन्छ है त अहिलेको लागि। ल अब तपाईँले यो लास्टवाला रो हेर्नुपर्छ आर थ्री है, यो आर थ्री भन्ने रो हेर्नु होला। यसमा हाइएस्ट नेगेटिभ -3 हो, त्यसले योवाला कलमलाई यसरी बक्समा हाल्ने, हामीले हाइएस्ट नेगेटिभवाला कलमलाई बक्समा हाल्ने, यसलाई पाइभट कलम भन्छ। अब तपाईँले के गर्ने हो, आरएचएसलाई यो कलमले भाग गर्ने हो, त 6लाई 2ले डिभाइड गर्दा 3 आउँछ रेसियो, 2लाई 1ले डिभाइड गरिदिने हो भने 2 एन्सर आउँछ। यसको 2 बाई 1को मतलब 2, यो दुइटामा मिनिमम हेर्नुहुन्छ, 2 मिनिमम हो, सो यसको ब्रैकेटमा हामीले मिनिमम लेखिदियौँ। अब जुन रेसियो मिनिमम छ त्यसैको करेस्पोन्डिङ रोलाई हामीले पाइभट रो भन्ने हो, सो योवाला हाम्रो की रो भइहाल्यो है त, की रो। योवाला कलम की कलम भइहाल्छ, अनि योवाला रो भनेको हाम्रो की रो भयो, 1 भनेको पाइभट एलिमेन्ट हुन्छ या की एलिमेन्ट हुन्छ, ठिक। अब राम्रो कुरा के भयो भन्दाखेरि यो जो बिचको नम्बर छ इन्टरसेक्सनवाला नम्बर, यो अलरेडी 1 छ। यदि यो 1 नभएको भए यसलाई हामीले 1 बनाउनु पर्थ्यो डिभाइड गरेर, तर यदि यो डाइरेक्टली 1 छ भने अब तपाईँले के गर्ने भन्दाखेरि यो 1 को हेल्पले योभन्दा माथि पर्ने नम्बरलाई 0 बनाउने र योभन्दा तल पर्ने नम्बरलाई 0 बनाउने है। सो यो 2लाई 0 बनाउने हाम्रो टार्गेट हो र -3लाई 0 बनाउने हाम्रो टार्गेट हो। त्यसको लागि हामीले यहाँनिर रो अपरेसन्सहरू गर्नुपर्ने हुन्छ। सो बाँकी प्रोसेस म माथि सम्झाइरहेको छु, अलिकति यो लेन्दी हुन्छ है, र थोडा सिम्प्लिफाईमा पनि गल्ती हुन सक्ने बढी चान्सेस रहन्छ, त्यसले ध्यान दिएर हेर्नु होला। इनकेस मानौ तपाईँलाई कुनै स्टेप समझमा आएन भने म रिकमेन्ड गर्छु कि तपाईँ पुरानो भिडियोज हेर्नु होला, किनभने योवाला जो छ यो अलरेडी धेरै लामो भइहाल्छ होइन। पुरै 100 मार्क्सको पेपर हामी सल्भ गरिरहेछौँ भने थोडा मैले फास्ट नै गर्नुपर्ने हुन्छ है त। सो हामीले यहाँनिर 1को हेल्पले यो माथिवालालाई 0 बनाउने, सो यदि हामीले यो 1को हेल्पले यो 2लाई 0 बनाउनु छ भने अब यसको लागि कुन अपरेसन गर्नु पऱ्यो हामीले, यसको लागि हामीले यो अपरेसन गर्नुपर्ने हुन्छ। फर्स्ट रोबाट हामीले सेकेन्ड रोलाई माइनस गरिदिने हो, तर 2ले मल्टिप्लाई गरेर, 2 1 जा 2 हुन्छ, त्यो 2लाई माथि लगेर घटाएपछि मात्र 0 हुन्छ नि त। सो R1 - 2R2 गर्नु पऱ्यो, एउटा अपरेसन यो पर्फर्म गर्ने हो। र सिमिलरली यदि यो 1को हेल्पले यो तलवालालाई 0 बनाउनु छ भने के गर्ने हो, R3 लास्ट रोमा हामीले R2को 3 टाइम्स एड गर्नुपर्छ होइन। 3 1 जा 3, 3लाई -3मा जोडिदिने हो भने 0 हुन्छ, त्यसले यहाँनिर प्लस साइन छ। यो दुइटा अपरेसन हामीले पर्फर्म गऱ्यो भने हाम्रो सिम्प्लेक्स टेबल 2 भन्छ, त्यो सिम्प्लेक्स टेबल 2 यस्तो टाइपको बन्छ। हेर्नुहोस् यता बेसिक भेरिएबल, र अर्को इम्पोर्टेन्ट कुरा, यो S2 भनेको चाहिँ अब डिपार्टिङ या लिभिङ भेरिएबल हुन्छ, यो S2 गायब हुन्छ, S2को ठाउँमा चाहिँ यो Y आउँछ है त। सो यहाँनिर BV-मा अब हामीले S1 र Y लेख्नुपर्ने हुन्छ, र नेक्स्टमा यता सब सेम हो, XY S1 S2 Z RHS RHSसम्म लेख्नु होला, रेसियोको आवश्यकता परेपछि हामीले थपिदिने हो है त। अब सो हेर्नुहोस् यसमा यो सेकेन्डवाला जो रो छ यो त चेन्ज हुँदैन, यसलाई हामीले सेम कपी गरिदिने हो, 0 1 0 1 0 2, यसलाई सेम कपी गर्नु होला। अब तपाईँ यो अपरेसन हेरेर काम गर्नुहोस्, यसले के भन्छ भन्दाखेरि पहिला R2लाई 2ले मल्टिप्लाई गर्नु अनि R1बाट माइनस गर्नु। सो यदि हामीले योवाला अपरेसन पर्फर्म गरिदिने हो भने यो फर्स्ट रोको नयाँ एलिमेन्ट्सहरू यो टाइपको हुन्छ, 2 0 जा 0 हुन्छ, अनि हामीले 3बाट 0 माइनस गरिदिने हो भने 3 भइहाल्छ यहाँनिर, 2 1 जा 2 हुन्छ, 2 1 जा 2 यहाँ हेऱ्यो भने भयो, तल हेऱ्यो भने हुन्छ, एउटै चिज हो, 2 1 जा 2 भयो, अनि 2बाट 2 माइनस गरिदिने भने 0 भइहाल्छ, 2 0 जा 0 हुन्छ, 1बाट 0 घटाइदिने भने 1 हुन्छ, 2 1 जा 2 हुन्छ, अनि 0बाट 2 माइनस गरिदिने भने -2 भइहाल्छ, त्यसै गरेर 2 0 जा 0 हुन्छ, 0बाट 0 घटाइदिने भने 0 भइहाल्छ, 2 2 जा 4 हुन्छ, 6बाट 4 घटाइदिने हो भने 2 भइहाल्छ यहाँनिर, ठिक छ। यो भइहाल्यो, एकदम सजिलो छ, यो त तपाईँ आफै निकाल्न सक्नुहुन्छ है, खासै अप्ठ्यारो छैन। अब लास्टवाला हेरौँ, लास्टवालाको लागि हामीले के गर्ने हो, यो अपरेसन पर्फर्म गर्ने हो। सबसे पहिला R2लाई 3ले मल्टिप्लाई गर्ने, मतलब यो पुरै जो वाईवाला रो छ भनौँ, यसलाई 3ले मल्टिप्लाई गर्ने हो, 3ले मल्टिप्लाई गरेर लास्टवालासँग जोड्ने। सो यसरी पढ्नु, यसलाई 3 0 जा 0, 3 0 जा 0, यो 0लाई यो लास्टवाला एलिमेन्टसँग हामीले के गर्ने हो, तपाईँ सँगसँगै माथि र यो तलको टेबल हेर्नु होला है त, 3 0 जा 0, 0सँग -2 जोडिदिने हो भने -2 भइहाल्छ, त्यसै गरेर 3 1 जा 3, यो 3सँग -3 जोडिदिने हो भने 0 भइहाल्छ, 3 0 जा 0, 0सँग 0 जोड्ने हो भने 0 भइहाल्यो, 3 1 जा 3 भयो,
त्यो 3 सँग 0 जोड्दाखेरि 3 भइहाल्छ 3 0 जा 0 0 मा 1 जोडेर 1 भइहाल्छ अनि 3 2 जा 6 हुन्छ 6 लाई 0 मा जोड्दिने हो भने 6 हुन्छ है त अब यहाँनिर फेरि तपाई यो लास्ट वाला रोमा हेर्नुस् लास्ट वाला रोमा फेरि एउटा नेगेटिभ एन्ट्री छ जबसम्म यो सबै नॉन नेगेटिभ हुँदैन तबसम्म हामीले प्रोसेस रिपिट गर्दै जानियो अक्सर सिम्प्लेक्स टेबल 3 या 4 मा तपाईको मिलिने हालछ सो अहिलेको लागि हेर्नुस् एउटा मात्र नेगेटिभ छ भने अब हामीले यसलाई बक्समा हालिहाल्ने हो यो हाम्रो की कलम हुन्छ र अब हामीलाई यहाँनिर रेशियो पनि चाहिन्छ त्यसले यहाँनिर रेशियो पनि थप्नु पर्यो रेशियो निकाल्ने प्रोसिजर सेम हो आरएचएस लाई यो की कलमले भाग गर्ने सो 2 लाई 3 ले डिवाइड गर्नुहुन्छ 2 लाई 3 ले डिवाइड गर्दा 2/3 हुन्छ जसलाई हामी 0.67 पनि लेख्न सक्छौं अनि यानेर 2 लाई 0 ले डिवाइड हुन्छ अब 2 लाई 0 ले डिवाइड गर्दा त इन्फाइनाइट भइहाल्यो यसमा मिनिमम को हुन्छ 2/3 नै मिनिमम हुन्छ त्यसैले हामीले यो फर्स्ट वालालाई की रो को रूपमा लिनु पर्यो है त यो फर्स्ट वाला हाम्रो की रो भयो अब यहाँनिर यो जो 3 छ हैन यो की रो र की कलमको इन्टरसेक्सनमा रहेको 3 यसलाई हामी पाइवट एलिमेन्ट भन्छौं या की एलिमेन्ट भन्छौं अब यहाँनिर यो त 3 आयो हुनुपर्ने कति हो 1 हो हमेशा पाइवट एलिमेन्ट हमेशा कति हुनुपर्ने हुन्छ 1 हुनुपर्ने हुन्छ अब हामीले यसलाई 1 कसरी बनाउने पुरै रो r1 लाई 3 ले डिवाइड गर्छौं हामी यसको स्टेप नम्बर 1 त्यही हुन्छ r1 लाई 3 ले डिवाइड गर्ने ठीक छ सो हामीले यहाँनिर लेख्नु पर्यो डिवाइडिंग r1 by 3 r1 लाई यदि हामीले 3 ले डिवाइड गर्ने हो भने न्यू एलिमेन्ट्सहरु के आउँछ द न्यू एलिमेन्ट्स विल बी सो 3 लाई 3 ले डिवाइड गर्ने हो भने 1 आइहाल्छ 0 लाई 3 ले डिवाइड गर्दा सेकेन्ड एलिमेन्ट 0 नै भइहाल्छ 1 लाई 3 ले डिवाइड गर्दा 1/3 भइहाल्छ माइनस 2 लाई 3 ले डिवाइड गर्दा -2/3 भइहाल्छ 0 लाई 3 ले डिवाइड गर्दा 0 हुन्छ 2 लाई 3 ले डिवाइड गर्दा 2/3 हुन्छ यो हाम्रो नया एलिमेन्ट्स हुन्छ अब यो नया एलिमेन्टको हेल्पले यो नया एलिमेन्टको हेल्पले मतलब यो पहिलो वाला त 1 भइ नै हाल्ने हो डिवाइड गरेपछि सो यसको हेल्पले यो भन्दा मुनि पर्नेलाई 0 बनाउने हो y वाला पार्ट त अलरेडी 0 छदै छ यसमा त कुनै चेन्ज आउने हैन y लाई सेम सार्ने हो यो लास्ट वाला हेर्नुस् हैन लास्ट वालामा -2 छ सो यो 1 को हेल्पले तपाईले -2 लाई 0 बनाउनु पर्यो भने कुन अपरेसन गर्नुपर्छ सो यहाँनेर हामीले लेख्ने हो r3 जो थर्ड वाला छ या लास्ट वाला रो छ त्यसमा हामीले जोड्नु पर्यो कोलाई r1 लाई जोड्नु पर्यो r1 को मतलब यो की रो लाई जोड्नु पर्यो तर नया एलिमेन्टहरुलाई 2 ले मल्टिप्लाई गरेर हैन 2 ले मल्टिप्लाई गरेर जोडेपछि बल्ल यो 0 बनाउन सकिन्छ है सो अब फाइनली हामी आन्सर लेख्न गइराछौं यसको यता बेसिक भेरिएबल अब थोडा एडजस्ट गर्नु होला स्पेस अलि कम भयो यो s1 डिपार्टिङ भेरिएबल हुन्छ यसको सट्टामा x आइहाल्छ त्यसैले यहाँ नेर x आउने भयो यहाँ y आउने भयो यहाँ x छ यहाँ y छ यहाँ s1 छ यहाँ s2 छ यहाँ z छ र अन्तिममा हामीसँग rhs छ है अलिकति स्पेस कन्जस्टेड छ होप यु आर अन्डरस्ट्यान्डिङ ल यसरी बुझ्नुस् यो फर्स्ट वाला जो रो छ यसलाई हामीले 3 ले डिवाइड गरेर यो नया एलिमेन्ट आउँछ सो यहाँ 1 आउँछ यहाँ 0 आउँछ यहाँ 1/3 आउँछ यहाँ माथिबाट लेखिरहेको छु म है -2/3 यहाँ 0 यहाँ 2/3 है सेकेन्ड वालामा कुनै चेन्ज हुँदैन किनभने यसको यहाँ नेर अलरेडी 0 छदै छ सो 0 1 0 1 0 2 अब लास्ट वालामा हामीले के गर्ने हो यो फर्स्ट वालालाई 2 ले मल्टिप्लाई गर्ने सुरुमा अनि लास्ट वालासँग जोड्ने यो माथि वाला लास्ट वालासँग जोड्ने सो 2 1 जा 2 त्यो 2 लाई -2 सँग जोड्दिने भने 0 भइहाल्छ यो त्यसै गरेर 2 2 0 जा 0 त्यो 0 लाई अर्को 0 सँग जोड्दा 0 नै हुन्छ 2 into 1/3 2/3 त्यो 2/3 लाई 0 सँग जोड्दिने भने 2/3 भइहाल्छ 2 into -2/3 भनेको -4/3 हुन्छ त्यो -4/3 लाई 3 मा जोड्ने सो 3 मा -4/3 लाई जोड्दिने भने 3 3 9 बाट 4 घट्छ 5/3 भइहाल्छ त्यसै गरेर 2 0 जा 0 त्यो 0 लाई 1 मा जोड्दाखेरि 1 नै भयो र अन्तिममा 2 into 2/3 भनेको चाहिँ 4/3 हुन्छ त्यो 4/3 लाई हामीले लास्ट को 6 मा जोड्दिने हो त 6 प्लस 4/3 गर्दिने हो भने 6 3 जा 18 18 प्लस 4 22/3 22/3 सो यो तपाईको नया एलिमेन्ट्सहरु आउँछ र अब हेर्नुस् यो लास्ट वाला रो जो छ r3 यसमा कोही पनि माइनस मा छैन कोही पनि माइनस मा छैन भने हाम्रो आन्सर आइहाल्यो सोल्भ भइहाल्यो r3 हमेशा नॉन नेगेटिभ आउनु पर्ने हुन्छ सो अब हामी आन्सर कसरी लेख्छौं आन्सर लेख्दाखेरि तपाईले यो सिम्प्लेक्स टेबल 3 हेर्ने हो जो हामीले अहिले बनायौ यो लास्ट वाला यो चाहिँ हाम्रो सिम्प्लेक्स टेबल 3 हो यहाँ नेर 1 2 3 लेखे मैले सिम्प्लेक्स टेबल 3 यसमा x को भ्यालु हुन्छ rhs मा 2/3 y को भ्यालु हुन्छ 2 र यो जो 22/3 आयो यो तपाईको म्याक्सिमम भ्यालु हुन्छ है त सो लास्टमा आन्सर कसरी लेख्ने लास्टमा आन्सर लेख्ने तरिका भयो
since R3 third row is greater or equal to 0, so the maximum value of z is 22/3. Maximum value of z is 22/3 at x comma y equal to 2/3, 2. 2/3, 2 बनने पॉइंट मा maximum value हुन्छ z को जो हुन्छ 22/3 यो तपाईको आन्सर हो ठीक छ इन केस मानौ तपाईलाई कुनै स्टेप मा कन्फ्युजन भयो कुनै चीज लेखिएको समझ मा आएन भने प्लीज कोऑपरेट तपाई अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ र आफै ट्राई गर्न सक्नुहुन्छ यो जोड घटाउ भन्ने चीज तपाईले आफै ट्राई गर्नुभयो भने बुझ्नुहुन्छ कि अच्छा हामीले यसरी ल्याएर जोडेको आन्सर चाहिँ नोट गर्नु होला 22/3 यसको maximum value हो 2/3, 2 मा अब 22/3 नै यसको राइट आन्सर हुन्छ कि हुँदैन त्यो तपाई यसरी पनि चेक गर्न सक्नुहुन्छ यो जो x र y को भ्यालु निकाल्नु भएको छ यसलाई अब्जेक्टिभ फंक्शन मा राखेर अब अब्जेक्टिभ फंक्शन थियो 2x + 3y सो यसमा तपाई यो x को ठाउँमा राख्न सक्नुहुन्छ 2/3 यो भइहाल्छ 4/3 y को ठाउँमा राख्न सक्नुहुन्छ यो 2 यो भइहाल्छ 6 6 त्यहाँ 18 18 + 4 22 सो 22/3 नै तपाईको राइट आन्सर हुन्छ है त ऑल राइट मैले यसलाई कम्प्लिटली इरेज गरे अब 18 मा छौ हामी 18 को ए मा यसमा हामीलाई के दिएको छ कोएफिसिएंट अफ स्क्यूनेस दिएको छ -1/3 अनि हामीलाई सम अफ टु एक्सट्रीम क्वार्टाइल्स दिएको छ 90 र मीडियन दिएको छ 50 अब हामीलाई भन्छ फाइन्ड द भ्यालु अफ द अपर क्वार्टाइल सो म यहाँ गिवन नोट गर्छु सिन्स यहाँ नि र क्वार्टाइल र मीडियन को कुरा गरेको छ यसको मतलब जो स्क्यूनेस हामीलाई दिएको छ त्यो बाउलिस कोएफिसिएंट अफ स्क्यूनेस हुनु पर्छ एसकेबी SKB को वैल्यू हामीलाई -1/3 दिएको पहिला म गिवन लेखिराछु त्यसपछि सम अफ टु एक्सट्रीम क्वार्टाइल को मतलब लोअर क्वार्टाइल र अपर क्वार्टाइल यो दुडाको सम हामीलाई दिएको छ 90 मीडियन MD को वैल्यू हामीलाई दिएको छ 50 ठीक सो अब यदि हामीले SKB को फर्मुला युज गर्यौ SKB को यदि हामीले फर्मुला युज गर्ने हो भने यसको फर्मुला हुन्छ Q3 + Q1 -2 टाइम्स मीडियन तपाई Q1 + Q3 पनि लेख्न सक्नुहुन्छ डिवाइड बाइ Q3 - Q1 यो यसको फर्मुला हो भ्यालु राख्ने SKB को ठाउँमा -1/3 Q3 + Q1 अपर क्वार्टाइल + लोअर क्वार्टाइल यसको भ्यालु 90 दिएको छ डाइरेक्टली सो यहाँ 90 आइहाल्छ -2 * 50 भयो यो डिवाइड बाइ डिफरेंस अफ क्वार्टाइल चाहिँ हामीलाई थाहा छैन है त सो Q3 - Q1 लेख्नुस् और -1/3 यहाँ सेम टु सेम अब 50 दुनी 100 हुन्छ 90 बाट 100 घट्यो -10 भयो अनि डिवाइड बाइ Q3 - Q1 क्रस मल्टिप्लाई गर्दिने हो भने Q3 - Q1 बराबर 10 गुणा 3 30 आइहाल्छ है त माइनस माइनस साइन दुईटै बाट एलिमिनेट गर्नु होला 10 3 जा 30 सो यो तपाई Q1 + Q3 लाई इक्वेसन 1 भन्न सक्नुहुन्छ Q3 - Q1 भनेको इक्वेसन 2 भयो अब यो दुईटालाई सोल्भ गर्दिने सो Q3 + Q1 को भ्यालु 90 छ अनि Q3 - Q1 को भ्यालु 30 छ सोल्भिङ 1 एन्ड 2 यो र यो कट भयो Q3 र Q3 2Q3 हुन्छ 90 र 30 120 हुन्छ दुईले डिवाइड गर्ने हो भने Q3 को भ्यालु 60 आउँछ र क्वेशनले सोधेको यही हो कि अप्पर क्वार्टाइल अथवा Q3 को भ्यालु कति हुन्छ 60 हुन्छ है त यही यसको आन्सर हो लोअर क्वार्टाइल सोधेपछि तपाई Q1 इज इक्वल टु 90 - 60 30 गरेर निकाल्न सक्नुहुन्छ यो फर्स्ट इक्वेसन बाट यसरी पनि निकाल्न सकिन्छ है त 18 को बी मा छौ हामी 18 को बी यो दिएको इन्फर्मेसन युज गरेर हामीलाई भन्छ क्वेशनले फाइन्ड द भ्यालु अफ x व्हेन y इक्वल टु 25 हामीले x को भ्यालु निकाल्ने यदि y 25 हो भने र यहाँनिर हामीलाई सबै यो समेसन वाला दिएको छ सो यो चाहिँ हाम्रो रिग्रेसन को क्वेशन भयो है रिग्रेसन एनालिसिस को क्वेशन हुन्छ सो फाइन्ड द भ्यालु अफ x भनिराछ भने सबसे पहिला हामीले x on y रिग्रेसन इक्वेसन निकाल्ने हो है र त्यसको लागि अब कसरी काम गर्ने टार्गेट के हो हाम्रो x on y रिग्रेसन इक्वेसन निकाल्ने यो हाम्रो टार्गेट हो के हुन्छ यसको फर्मुला हुन्छ x - x बार इज इक्वल टु b xy ब्रैकेट y माइनस y बार अब फर्मुला तपाईलाई थाहा छ भने यसको लागि चाहिने चीज एउटा x बार हुन्छ एउटा y बार हुन्छ एउटा pxy हुन्छ सो सबसे फर्स्ट मा हामी x बार बाट सुरु गर्छौं x बार निकाल्ने तरिका समेशन x डिवाइडेड बाइ n अब समेशन x भनेको 135 हो सो 135 लाई हामीले 9 ले भाग गर्ने हो किनभने n को भ्यालु 9 दिएको छ है सो यो हुन्छ हाम्रो 15 15 छोडे ठ्याक्कै 9 1 9 9 5 45 त्यसपछि y बार निकाल्ने सिग्मा y डिवाइडेड बाइ n
tan sigma y भनेको हाम्रो 45 हो डिवाइड बाइ 9 गर्दिनियो भने ठ्याक्कै 5 आउँछ थर्डमा हामीले निकाल्ने हो bxy रिग्रेसन कोएफिसिएंट अफ x on y फर्मुला हुन्छ n समेशन xy माइनस समेशन x into समेशन y डिवाइड बाइ n समेशन y स्क्वायर x स्क्वायर हैन है त y स्क्वायर माइनस समेशन y को होल स्क्वायर इक्वल टु अब n को भ्यालु y सिग्मा एक्स वाई यहाँबाट हेर्दै लेख्नु होला हैन आफ्नो मर्जीले लेख्ने हैन यहाँ नेर जे छ त्यही लेख्ने हो एक्स वाई भनेको 750 हो माइनस सिग्मा एक्स भनेको 135 हो सिग्मा वाई भनेको 45 हो डिवाइड बाइ n भनेको 9 हो सिग्मा वाई स्क्वायर 285 हो माइनस sin सिग्मा वाई को होल स्क्वायर मतलब 45 को होल स्क्वायर हो अब यो सिम्प्लिफाई चाहिँ तपाई आफै गर्नु होला यसको आन्सर आउँछ 1.25 यति यसको आन्सर आउँछ ल यो सब निकालिसकेपछि अब हामी x on y रिग्रेसन इक्वेसन निकाल्छौं द x on y रिग्रेसन इक्वेसन इज गिवन बाइ द x on y रिग्रेसन इक्वेसन इज गिवन बाइ लेख्ने र माथिको फर्मुला लगाउनु हुन्छ है त सो माथिको फर्मुला x minus x bar is equal to bxy bracket y minus y bar अब म यहाँ नि इरेज गरिराछु अलिकति ल भ्यालु राख्ने x सेम हो x bar को ठाउँमा तपाई राख्नु हुन्छ 15 निकाले थियौँ हामीले इक्वल टू bxy भनेको 1.25 y माइनस y बार भनेको 5 सिम्प्लिफाई गर्ने x माइनस 15 इज इक्वल टू 1.25 ले भित्र मल्टिप्लाई गर्ने सो यो हुन्छ 1.25 y माइनस 1.25 इन्टु 5 गरिदिने हो भने यो आइहाल्छ हाम्रो 6.25 अब हामीले यो माइनस 15लाई यता साइडमा ल्याउने हो सो x इज इक्वल टू 1.25 y माइनस 6.25 प्लस 15 हुन्छ सो यहाँबाट हाम्रो x को लागि इक्वेसन बन्छ x इज इक्वल टू 1.25 y प्लस 15बाट 6 घटेपछि त 9 हो तर 9बाट हामीले 0.25 अझ माइनस गर्नु छ सो 8.75 यति हाम्रो इक्वेसन बन्छ मैले यसलाई बक्समा हालिदिए र फाइनली के गर्ने हामीले फाइनली यहाँनिर y को भ्यालु राख्ने हो क्वेसनमा दिएको छ क्वेसनमा हामीलाई y को भ्यालु कति दिएको छ 25 दिएको छ सो पुटिङ y is equal to 25, we get x is equal to, यो चाहिँ x को estimated value हो, so 1.25, y को ठाउँमा 25 राख्ने, plus 8.75, यदि तपाईले यसलाई क्याल्कुलेटरमा सिम्प्लिफाई गरिदिनु भयो भने, तपाईको आन्सर आइहाल्छ, equal to sin 40, 40, perfect answer आउँछ यसको 40, है त आन्सर नोट गर्नु होला र प्रोसेस पनि नोट गर्नु होला रिग्रेसन सँग रिलेटेड क्वेशन हो अब यसमा यो नभन्नु कि सर यसमा y on x निकालेर गर्न सकिन्थ्यो कि सकिन्थेन है मिल्दैन ठीक छ किनभने यहाँ नेर हामीले हेर्नु पर्छ कि कसको भ्यालु निकाल्ने हो जसको भ्यालु निकाल्ने हो इक्वेसन त्यहीबाट सुरु हुनु पर्यो सो यहाँ नेर फाइन्ड द भ्यालु अफ x भनेको छ भने तपाईले x on y नै निकाल्नु पर्ने हुन्छ है ओके नेक्स्ट स्लाइड 19 मा छौ हामी 19 को a नम्बर ओके यो क्वेशन हेर्दै थाहा भइहाल्छ यो चाहिँ हाम्रो बेस थ्योरम सँग रिलेटेड प्रब्लम हो प्रोबेबिलिटी को यसमा के भन्छ इन अ बोल्ट फ्याक्ट्री मशीन ए बी एन्ड सी म्यानुफ्याक्चर रेस्पेक्टिभली 40% 45% एन्ड 15% अनि यहाँनिर फुल स्टप हुनुपर्ने हो 15% पछि त्यस पछाडि अफ द टोटल अफ देयर आउटपुट 4% 3% 2% आर डिफेक्टिभ बोल्ट अ बोल्ट इज ड्रन एट रेन्डम फ्रम द प्रोडक्ट एन्ड इज फाउन्ड टु बी डिफेक्टिभ What is the probability that it was manufactured by machine B भनेर भनिराछ सो यहाँ नेर हामीलाई सुरुमा मशीन ए बी सी ले कति प्रोडक्शन गर्छन् या म्यानुफ्याक्चर गर्छन् त्यसको पर्सेंट दिएको छ र यो पर्सेंटमा कति पर्सेंट खराब हुन्छ त्यो पनि दिएको छ यो खराब वाला जो हुन्छ यसलाई हामी डिपेंडेंट इभेंट भन्छौं किनभने प्रोडक्शन भएन भने खराब कहाँबाट बन्ला सो पहिला प्रोडक्शन त्यसपछि डिफेक्टिभ जो हुन्छ त्यो डिपेंडेंट इभेंट हो यदि हामीले एउटा बोल्ट निकाल्यौं र त्यो खराब निस्क्यो भने हामीले बताउनु पर्ने कि त्यो मशीन बीबाट आएको सम्भावना कति हुन्छ यो हामीले निकाल्ने ठीक त सबसे पहिला हामी प्रोडक्सनको प्रोबेबिलिटी लेख्छौँ प्रोडक्सन प्रोबेबिलिटी प्रोडक्सन या म्यानुफ्याक्चरिङ प्रोबेबिलिटिज भनेर लेख्न सक्छौँ हामी प्रोबेबिलिटी अफ ए हामीलाई दिएको छ 40% हो 40%लाई हामी 0.40 लेख्न सक्छौँ त्यसै गरेर प्रोबेबिलिटी अफ बी हामीलाई दिएको छ 45% यसलाई हामी 0.45 लेख्न सक्छौँ र अन्तिममा प्रोबेबिलिटी अफ सी हामीलाई दिएको छ टोटल प्रोडक्सनमा 15% यो सबलाई जोडेर 100% पुग्नुपर्छ है सो यसलाई हामी लेख्न सक्छौँ 0.15 ठिक त्यस पछाडि मानौँ एउटा नयाँ इभेन्ट हामीले डिफाइन गर्ने हो जो कि हुन्छ डिफेक्टिभ बोल्टसँग रिलेटेड सो लेट डी बराबर डिफेक्टिभ बोल्ट इज प्रड्युस्ड त्यसो भए
अब जति पनि हामी प्रोबेबिलिटीजहरू लेख्ने वाला छौँ त्यो सबै डिफेक्टिभसँग रिलेटेड हुन्छ र डिफेक्टिभ भनेको प्रडक्सनमा डिपेन्ड गर्ने भएको हुनाले सबै कन्डिसनल प्रोबेबिलिटी हुन्छ है त सो प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्रम मसिन ए यो हामीलाई दिएको छ 4% यसलाई हामीले 0.04 लेख्न मिल्यो प्रोबेबिलिटी अफ डिफेक्टिभ बोल्ट फ्रम मसिन बी यो हामीलाई दिएको छ 3% यसलाई हामीले 0.03 लेख्न मिल्छ र अन्तिममा प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्रम सी इक्वल टु 2% यो हुन्छ हाम्रो 0.02 अब कहिले पनि बेस थ्योरम लगाउँदा जो यो डिपेन्डेन्ट इभेन्ट हुन्छ यसको हामीले टोटल प्रोबेबिलिटी निकाल्नुपर्छ मतलब हामीले प्रोबेबिलिटी अफ डी निकाल्ने हो टोटल प्रोबेबिलिटी यो निकाल्नुको लागि तपाईँले के गर्नुपर्छ यो मार्जिनल प्रोबेबिलिटिजलाई करेस्पोन्डिङ कन्डिसनल प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने जस्तै तपाईँ पिएलाई कोसँग मल्टिप्लाई गर्नुहुन्छ डी बाई एसँग म्याच गरेर है अनि त्यसै गरेर प्लस साइन दिने प्रोबेबिलिटी अफ बीलाई कोसँग मल्टिप्लाई गर्ने डी बाई बीसँग र अन्तिममा प्रोबेबिलिटी अफ सीलाई मल्टिप्लाई गर्ने हामीले डी बाई सीसँग यसले हामीलाई दिन्छ टोटल प्रोबेबिलिटी अफ डिफेक्टिभ इक्वल टु अ भेल्यु राख्ने 0.40 मल्टिप्लाइड बाई 0.04 अर्को 0.45 मल्टिप्लाइड बाई 0.03 र लास्टवाला 0.15 मल्टिप्लाइड बाई 0.02 र यो सबलाई यदि एड गरिदिने हो भने यसको एन्सर आइहाल्छ 0.0325 तपाईँ क्यालकुलेटरमा सिम्प्लिफाई गर्नुहोला यति एन्सर आइहाल्छ यसको 0.0325 ल यति निकालिसकेपछि लास्टतिर छौँ हामी यसले भन्छ अब कि त्यो डिफेक्टिभ बोल्ट बी भन्ने मसिनबाट आएको सम्भावना कति हुन्छ सो अब हामी बेस थ्योरम युज गर्नेवाला छौँ बेस थ्योरमको एउटा पर्पज भनेको रिभर्स कन्डिसनल प्रोबेबिलिटी निकाल्ने सो अल्टिमेटली हामीले निकाल्नु छ कि मसिन बी त्यसको लागि जिम्मेवार हुनुपर्ने सो प्रोबेबिलिटी अफ बी बाई डी निकाल्ने हामीले कि डिफेक्टिभको लागि मसिन बी रेस्पोन्सिबल भएको सम्भावना कति हुन्छ सो यो निकाल्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ बी मल्टिप्लाइड बाई प्रोबेबिलिटी अफ डी बाई बी सबसे पहिला तपाईँ प्रोबेबिलिटी अफ बी लेख्नुहुन्छ त्यस पछाडि यो बी बाई डीको उल्टा लेख्ने डी बाई बी र यसलाई मल्टिप्लाई गर्नुहुन्छ टोटल प्रोबेबिलिटी अफ डिफेक्टिभले प्रोबेबिलिटी अफ डी हामीले यसमा ए बाई बीको कन्डिसनल प्रोबेबिलिटीको फर्मुला लगाएको यसलाई भन्छ बेस थ्योरम अब भेल्यु राखिदिनुहुन्छ सो प्रोबेबिलिटी अफ बी भनेको 0.45 हो अनि डी बाई बी भनेको चाहिँ हाम्रो 0.03 हो र यसलाई हामी डिभाइड गर्छौँ 0.0325 दियर बाई द आन्सर इज 0.415 एप्रोक्सिमेटली फ्र्याक्सनमा पनि लेख्न सक्नुहुन्छ 27/65 आउँछ फ्र्याक्सनमा चाहिँ र यदि तपाईँले डेसिमलमा लेख्नुभयो भने 0.415 एक डिजिट अझ बढाएर लेख्न सक्नुहुन्छ 4 आउँछ राउन्ड अप गर्दाखेरि सो 0.415 छोडिदिनुहोस् यही यसको आन्सर हो सक्यो ओके 19 को बीमा छौँ हामी 19B यसमा हामीलाई मिन दिएको छ मोड दिएको छ भेरियन्स दिएको छ र सोधिरहेको छ कार्ल पियर्सन्स कोएफिसियन्ट अफ को रिलेसन कति हुन्छ यो क्वेसन चाहिँ मिस्टेक छ यहाँनिर को रिलेसनको सट्टामा स्क्युनेस हुनुपर्ने हो किनभने दिएको जो इन्फर्मेसन छ त्यसबाट को रिलेसन निकाल्न सकिँदैन त्यसबाट स्क्युनेस मात्र निकाल्न सकिन्छ सो हामी यहाँनिर गिभन लेख्छौँ मिन भन्नाले एक्स बार यो हामीलाई दिएको छ 20 त्यस पछाडि हामीले मोड लेख्ने हो मोड एमओ यो दिएको छ हामीलाई 18 र हामीलाई यहाँनिर भेरियन्स दिएको छ भेरियन्सलाई हामीले सिग्मा स्क्वायर लेख्ने हो सिग्मा स्क्वायरको भेल्यु 9 हो सो यहाँबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सिग्मा निकाल्दा रुट 9 हुन्छ रुट 9 भन्नाले 3 हुन्छ अब हामीले कार्ल पियर्सन्स कोएफिसियन्ट अफ स्क्युनेस निकाल्ने हो जसलाई हामी एसकेपी लेख्न सक्छौँ फर्मुला हुन्छ एक्स बार मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन सो मिन भनेको 20 मोड भनेको 18 स्ट्यान्डर्ड डेभिएसन भनेको 3 9 नलेख्नु होला 3 लेख्ने हामीले एसडी लेख्ने ठिक छ सो 20 18 घट्यो 2/3 2/3 पोइन्टमा लेख्दा 0.67 लेख्न सकिन्छ सो यो हाम्रो पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन रहेछ है त पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन ब्राकेटमा लेखिदिने पोजिटिभली स्क्युड या राइट स्क्युड डिस्ट्रिब्युसन सक्यो है सो क्वेसन हल्का मिस्टेक थियो करेक्सन गर्नुहोला अल राइट अब चाहिँ हामी लास्ट ग्रुपमा छौँ ग्रुप सी सुरु भयो क्वेसन नम्बर 20 ए फाइन्ड टू पोजिटिभ नम्बर्स दुईवटा पोजिटिभ नम्बर निकाल्ने जसको प्रडक्ट 49 आओस् र जसको सम के हुनु पऱ्यो मिनिमम हुनु पऱ्यो हुज सम इज मिनिमम भेरिफाई यो रिजल्ट एन्ड गिभ जस्टिफिकेसन भनेर भन्दैछ ठिक सो मानौ लेट एक्स एन्ड वाई बी द टू पोजिटिभ नम्बर्स बी द टू पोजिटिभ नम्बर्स यसै सुरुमा तपाईँ डिफाइन गर्नुहोला मानौ एक्स र वाई भनेको दुईवटा पोजिटिभ नम्बर्स हो अब यहाँनिर कन्डिसनको आधारमा तपाईँले
अगाडि बढ्ने. सो पहिला त हामीलाई एउटा गिवन दिएको छ कि प्रोडक्ट 49 हो. त्यसो भए देन प्रोडक्टको मतलब एक्स र वाईलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 49 हुन्छ. र यहाँबाट हामीले वाईको भ्याल्यु निकाल्ने हो हमेसा, किनभने वाई इज इक्वल टु एफएक्स हुन्छ होइन, वाई इक्वल टु एफएक्स हुन्छ. सो हामीले हमेसा वाईको भ्याल्यु निकाल्ने हो, एक्स निकालिदिने होइन है त. सो वाई इक्वल टु एफएक्स भन्ने फर्ममा कन्भर्ट गर्नको लागि वाई बराबर 49 डिभाइड बाई एक्स भनेर लेख्ने हो. यसलाई हामीले इक्वेसन नम्बर 1 लेखिदियौँ. त्यस पछाडि हामीले एउटा फङ्सन अर्को डिफाइन गर्ने हो जसलाई सम फङ्सन बनाउनु पऱ्यो, किनभने यसको हामीले मिनिमम भ्याल्यु पत्ता लगाउनु छ. सो लेट एस बी द सम अफ एक्स एन्ड वाई, देयरफोर एस बराबर एक्स प्लस वाई हुन्छ. अब हामीले एक्स सेम लेख्ने हो र वाईको ठाउँमा हामी 49 बाई एक्स लेख्न सक्छौँ, यतिकै छोडिदिनुहोस् है त. यो फङ्सनको, यो जो फङ्सन तपाईँ देखिराख्नु भएको छ, यसको मिनिमम भ्याल्यु निकाल्ने तपाईँको टार्गेट हो. सो अब हामीले यसको डेरिभेटिभ निकाल्ने हो म्याक्सिमम मिनिमाको लागि. डिएस बाई डिएक्स, पहिला हामी फर्स्ट डेरिभेटिभ निकाल्छौँ. त एक्सको डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ. त एक्सको डेरिभेटिभ 1 भयो. अनि 49 बाई एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस 49 डिभाइड बाई एक्स स्क्वायर हुन्छ. फर्मुला याद गर्न सक्नुहुन्छ, कहिले पनि ए बाई एक्सको डेरिभेटिभ निकाल्नु छ भने माइनस ए अपन एक्स स्क्वायर हुन्छ यसको डेरिभेटिभ. त डी बाई डिएक्स अफ ए बाई एक्स इज अलवेज माइनस ए बाई एक्स स्क्वायर. 49 को नेगेटिव लेख्ने, माइनस 49 एक्स को स्क्वायर लेख्ने. यो भयो फर्स्ट डेरिवेटिव. सेकेंड डेरिवेटिव पनि निकाल्नु पर्छ, डी टू एस बाई डी एक्स टू. सेकेंड डेरिवेटिव निकाल्दा 1 को डेरिवेटिव 0 भयो, अब यो माइनस को प्लस भइहाल्छ. अनि 49 बाई एक्स स्क्वायर को डेरिवेटिव निकाल्ने सर्टकट हुन्छ, 49 ले यो पावर तलपट्टिको पावरलाई मल्टिप्लाई गर्ने, 49 इन्टु 2 जा 98 हुन्छ, डिभाइड बाई एक्स स्क्वायरलाई 1 बढाइदिनुहुन्छ एक्स क्युब. यो तलको चिज माथि लगेर पावरहरू लगाएर गरे पनि हुन्छ, नत्र सर्टकट लेख्दा पनि हुन्छ. 98 डिभाइड बाई एक्स क्युब नै यसको एन्सर आउँछ है त. ल, बाँकी प्रोसेस अब नयाँ स्लाइडमा. डेरिभेटिभ याद राख्नु होला, फर्स्ट डेरिभेटिभ कति छ र सेकेन्ड कति छ. अब हामी निकालिरहेछौँ क्रिटिकल पोइन्ट. सो फर स्टेसनरी पोइन्ट या क्रिटिकल पोइन्ट, फर क्रिटिकल पोइन्ट फर्स्ट डेरिभेटिभ डिएस बाई डिएक्स इज इक्वल टु 0 हुनु पऱ्यो. सो फर्स्ट डेरिभेटिभ चाहिँ हामीसँग 1 माइनस 49 बाई एक्स स्क्वायर इज इक्वल टु 0. सिम्प्लिफाई गर्ने बेलाई, सो 1 इक्वल टु 49 बाई एक्स स्क्वायर हुन्छ, अर एक्स स्क्वायर इज इक्वल टु 49 हुन्छ. सिन्स हामीले केवल पोजिटिभ भ्याल्यु निकाल्नु छ, त्यसले यहाँनिर प्लस माइनस रुट भनेर नलेख्नु होला. केवल तपाईँ यो लेख्न सक्नुहुन्छ, एक्स स्क्वायर इज इक्वल टु पोजिटिभ 7 स्क्वायर. त हामी निकाल्न सक्छौँ एक्सको भ्याल्यु 7 है त. माइनसवालाको काम छैन, उसरी प्लस माइनस 7 हुन्छ, तर क्वेसनमा तोकेर पोजिटिभ भ्याल्यु भनेको हुनाले प्लस 7 लिने. अब यो प्लस 7लाई हामी सेकेन्ड डेरिभेटिभमा राखेर सफिसियन्ट कन्डिसन चेक गर्छौँ. एट एक्स इज इक्वल टु 7, यदि हामीले एक्सको भ्याल्यु 7 राखिदिने हो भने डी टू एस बाई डिएक्स टू जो सेकेन्ड डेरिभेटिभ छ त्यो पोजिटिभ आउँछ कि आउँदैन. सो यो हाम्रो 98 अपन एक्स क्युब हो, एक्स क्युबको ठाउँमा हामीले 7 क्युब लेख्नु पऱ्यो. सो यो हुन्छ 98 डिभाइड बाई 7 इन्टु 7 इन्टु 7, 7 इन्टु 7 इन्टु 7. अब 7 छ 49, 49ले 98लाई 2 टाइम्स काट्छ, सो 2 बाई 7 आउँछ जो कि पोजिटिभ हो. देयरफोर द फङ्सन एस, एस नामको जो फङ्सन हामीले बनाएको थियौँ सम फङ्सन, त्यसको मिनिमम भ्याल्यु एक्जिस्ट गर्छ. द फङ्सन एस हेज मिनिमम भ्याल्यु एट कुन बेला, जब एक्सको भ्याल्यु 7 हुन्छ. सो एउटा नम्बर 7 हुनु पऱ्यो. अल्सो वाई इक्वल टु, एउटा नम्बर 7 हुन्छ भने अर्को नम्बर कति हुन्छ. सो वाई हुन्छ 49 डिभाइड बाई एक्स, हामीले यो इक्वेसन नम्बर 1 बनाएको थियौँ. सो 49लाई 7ले डिभाइड गर्ने हो भने अर्को नम्बर पनि 7 आइहाल्यो. यसको मतलब द टु नम्बर्स आर 7 एन्ड 7. दुइटै नम्बर 7 हुन्छ है त. सो दुइटैलाई जोडेर 14 हुन्छ, यो यसको मिनिमम सम हो, र दुइटैलाई मल्टिप्लाई गरेर 49 हुन्छ. अब हामीले यही चिजलाई भेरिफाई गर्ने हो. क्वेसनले भन्छ कि यो रिजल्ट जो तपाईँले निकाल्नु भयो कि दुइटै नम्बर 7 हुनु पऱ्यो, यसलाई भेरिफाई पनि गर्नुहोस्. अब यसलाई भेरिफाई गर्ने तरिका यस्तो हुन्छ, तपाईँले एउटा टेबल बनाउनु पर्ने हुन्छ, टेबल अफ भेरिफिकेसन. सबै त सकिन्न, केही पोइन्ट्सहरू निकालेर चाहिँ हामी चेक गर्छौँ. मानौँ यहाँनिर हामीले एक्स लेख्यौँ, यहाँनिर वाई लेख्यौँ, यतापट्टि चाहिँ तपाईँले प्रडक्ट लेख्ने हो. प्रडक्ट, यो प्रडक्ट 49 आउनु पऱ्यो. त्यो 49 ल्याउने हिसाबले एक्स र वाईको भ्याल्युजहरू राख्नुपर्छ.
र लास्टमा तपाईले सम लेख्नु हो समको मतलब x plus y लाई जोडेर के हुनु पर्यो मिनिमम हुनु पर्यो हैन मिनिमम सम हामीले भर्खर निकाल्यौ कि जब x को भ्यालु 7 हुन्छ र y को भ्यालु 7 हुन्छ तब मात्र मिनिमम भ्यालु निस्किन्छ यदि x र y को भ्यालु अर्को कुनै छ भने मिनिमम सम निस्किन्न यही कुरा हामीले टेबल बाट भेरिफाई गर्ने हो सो हेर्नुस् के पॉइंटर राखौ हैन धेरै राख्नु पर्दैन मानौ x को भ्यालु 1 छ यदि x को भ्यालु 1 छ भने y को भ्यालु 49 हुनु पर्यो किनभने प्रोडक्ट हामीले 49 बनाउनु छ त 1 into 49 बराबर मात्र 49 हुन्छ यो बेलामा इनीहरुको सम कति हुन्छ 1 plus 49 is equal to 50 हुन्छ है त सम तिर हेर्दै जानु होला सम 50 भयो मान्नुस x को भ्यालु तपाईले 2 राख्नु भयो x को भ्यालु 2 राखेपछि अब y कति राख्ने ताकि प्रोडक्ट 49 भयालोस् त 49 by 2 राख्नु पर्यो हामीले ताकि यो दुईटालाई मल्टिप्लाई गर्दा 2 2 क्यान्सल हुन्छ 49 आइहाल्छ सो 2 into 49 by 2 यो भइहाल्छ हाम्रो 49 यो बेलामा सम कति हुन्छ 2 plus 49 by 2 हुन्छ त यसको आन्सर आइहाल्छ प्वाइन्टमै लेख्दिनुस 49 को आधा लेख्ने हो भने यो हुन्छ हाम्रो 24.5 मा 2 जोड्दिने हो भने 26.5 यसको आन्सर हुन्छ ठीक छ त्यसै गरेर मान्नुस तपाई यहाँ नेर 5 राख्न सक्नुहुन्छ सो यदि हामीले 5 राख्दिने हो भने अब यतापट्टि राख्नु पर्यो 49 by 5 त 5 into 49 by 5 यो भनेको 49 नै हुन्छ अब यो दुईटाको सम कति हुन्छ 5 plus 49 by 5 is equal to 49 लाई 5 ले डिवाइड गर्दा 49 को डबल 9.8 आइहाल्छ 9.8 मा 5 जोड्ने हो भने 14.8 आइहाल्छ यसको सम त्यसपछि हामीले यहाँ नेर एउटा अर्को नम्बर ले से 7 राख्यौ हैन अब x को भ्यालु 7 राख्दा y पनि 7 हुनु पर्यो त यो हुन्छ हाम्रो 7 into 7 49 हुन्छ र अब यहाँ नेर यो दुईटालाई जोड्ने हो भने 7 plus 7 is equal to 14 हुन्छ एक नम्बर अरु राख्दिनु 7 भन्दा ठूलो लेट्स से हामीले यहाँ नेर राख्दियौ 10 राख्दियौ हैन x को भ्यालु 10 राख्दियौ x को भ्यालु 10 राखेपछि y को भ्यालु भइहाल्छ हाम्रो 49 divided by 10 त यो दुईटालाई मल्टिप्लाई गर्दा त 49 नै आउँछ अब जोड्दाखेरि कति आउँछ 10 plus 49 by 10 त यो आइहाल्छ हाम्रो 14.9 आइहाल्छ बस यो भन्दा बढी बनाउन पर्दैन यति छोड्दिनुस् हैन सो हेर्नुस् यो पाँचवटा प्वाइन्टबाट हामी यो कुरा कन्फर्म गर्न सक्छौ अरु निकाले पनि पनि सेम चीज हो तर यो पाँचवटाबाट यति कन्फर्म भइहाल्छ कि तपाईको सबसे मिनिमम जो सम छ त्यो 14 नै हो बाँकी सब 14 भन्दा ठूलो छ मिनिमम सम 14 नै हो यो मिनिमम सम हो र यो मिनिमम सम निकाल्नको लागि x र y को भ्यालु के हुनु पर्छ 7 7 नै हुनु पर्छ जो कि हामीले पनि निकालेका छौ है त सो फ्रॉम द टेबल It is verified that minimum sum equal to 14 when the two numbers are 7 and 7. ठीक, सक्यो? ये हमरो answer को justification बनी हो. यो table नहीं justification हो. ठीक? 20 को B मा छौ हामी 20 को B यसमा हामीले एरिया अफ रिजन निकाल्नु पर्ने बाउन्डेड बाइ द कर्व्स एउटा हामीलाई कर्व दिएको छ y is equal to x square plus 2 यो चाहिँ प्याराबोला हुन्छ यस्तो टाइपको ग्राफ बन्छ यसको प्याराबोला हुन्छ यो P A R A B O L A प्याराबोला र अर्को हामीलाई y equal to x दिएको छ यो चाहिँ स्ट्रेट लाइन हो पासिंग थ्रू द ओरिजिन स्ट्रेट लाइन हुन्छ यो र त्यसपछि दुई वटा ऑर्डिनेट्स दिएको छ 0 र 3 ऑर्डिनेट्सहरु छन् हामीसँग x = 0 र x = 3 सो अब हामीले एरिया बाउन्डेड बाइ द कर्व निकाल्नु सिन्स यहाँ नेर दुई वटा कर्व दिएको छ भने पहिला त तपाईले यसको डायग्राम बनाउन पर्छ है त यसको डायग्राम बनाएपछि बुझिन्छ कि हामीले के गर्ने हो सो यसको ग्राफ बनाउनु होला ग्राफ एकदम सजिलो हुन्छ रफ स्केच हो यता x एक्सिस लेख्ने यता y एक्सिस लेख्ने यहाँ नेर ओरिजिन हुन्छ अब यदि y इक्वल टु x स्क्वायर मात्र भएको भए यसको ग्राफ यस्तो हुन्छ ओरिजिन बाट पास हुने तर यसमा प्लस 2 जोड दिनुको मतलब यो पुरै ग्राफ जो हुन्छ त्यो दुई युनिट माथि शिफ्ट हुन्छ सो यसको ग्राफ चाहिँ यस्तो हुन्छ है त यो 2 युनिट माथि शिफ्ट हुन्छ x को भ्यालु 0 हुने बेलामा y को भ्यालु 2 त्यसैले 0.2 बाट पास हुन्छ यो भर्टेक्स हुन्छ यसको 0.2 है यो भयो हाम्रो y equal to x square plus 2 को ग्राफ प्याराबोला अनि जो यो y equal to x छ यो ओरिजिन बाट पास हुन्छ यो ओरिजिन बाट पास हुन लाग्छ यस्तो किसिमको लाइन हुन्छ यो y equal to x त यहाँबाट हेर्न सकिन्छ कि यो प्याराबोला र यो लाइनको मिलन कहिले पनि हुँदैन अब हामीले निकाल्नु छ 0 देखि 3 सम्मको जो ऑर्डिनेट्स 0 देखि 3 भन्नाले यहाँ नेर 3 छ मान्नुस् हैन 0 देखि 3 यो इलाका 0 देखि 3
यहाँसम्म यो जो बीचको पोर्सन छ, यो बीचको पोर्सन एरिया बिटविन द कर्भ यो कति हुन्छ, यो पुरै निकाल्ने होइन, यो सेडेड पोर्सन जो मैले गरेँ योवाला निकाल्नु छ हामीले, एरिया अन्डर द कर्भ कति हुन्छ यो हामीले निकाल्ने। सो यसको लागि हामी रिक्वायर्ड एरिया लेख्छौँ सिधै, रिक्वायर्ड एरिया ए इक्वल्स टू इन्टिग्रेसनको सहायता लिने हो, इन्टिग्रेसन जिरोदेखि थ्री लिमिट्स लगाउने हो, जिरोदेखि थ्रीको माथिवाला कर्भ कुन हो, माथिवाला कर्भबाट यो तलवाला कर्भलाई माइनस गर्ने हो हामीले। कहिले पनि एरिया बिट्विन द कर्भ निकाल्नु छ भने जो कर्भ अप्पर साइडमा हुन्छ त्यसबाट यो लोवरवालालाई माइनस गर्ने। सो हामीले बेसिकली फर्मुला लेख्दाखेरि वाई वान माइनस वाई टू डिएक्स यो तरिकाबाट निकाल्नुपर्ने हुन्छ, वाई वान माइनस वाई टू डिएक्स है। बुझ्नु भने कुन एरिया निकाल्ने, यो सेडेड पोर्सनको। अब नेक्स्ट स्लाइड हेर्नुहुन्छ, इक्वल टू सो जिरोदेखि थ्री यहाँ छँदैछ, वाई वान भनेको के हो, वाई वानको मतलब यसलाई बुझ्नु, वाई इक्वल टू एक्स स्क्वायर प्लस टू यसलाई बुझ्ने हो तपाईँले, त यो हुन्छ एक्स स्क्वायर प्लस टू, यसलाई मैले ब्रैकेटमा बन्द गरिदिएँ। अनि माइनस वाई टू भनेको के बुझ्ने, वाई टू भनेको सेकेन्ड कर्व हो, वाई इज इक्वल टू एक्स यसलाई बुझ्नुहोस्, यो एक्स भनेको वाई टू हो, त यहाँनिर हामीले एक्स लेखिदिउँ र यो पुरैलाई यहाँनिर बन्द गरेर बाहिरपट्टि डिएक्स छँदैछ, ठिक छ। यो वाई वान हो, यो हाम्रो अर्को कर्व हो वाई टू, ठिक, इक्वल टू। अब इन्टिग्रेसन गरिदिन्छौँ के छ र, एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ, एक्स क्युब बाई थ्री हुन्छ, टूको इन्टिग्रेसन कति हुन्छ, टू एक्स हुन्छ, यो माइनस एक्सको इन्टिग्रेसन हुन्छ माइनस एक्स स्क्वायर बाई टू, अनि यहाँनिर जिरोदेखि थ्री छँदैछ। अब जहाँ जहाँ एक्स छ त्यहाँनिर थ्री राख्नुहोस्, त यो हुन्छ हाम्रो थ्रीको क्युब डिभाइड बाई थ्री प्लस टू इन्टु थ्री माइनस थ्री स्क्वायर बाई टू, यो भयो थ्री राख्दाखेरि यसको हालत, माइनस साइन। अब जिरो यदि राखिदिने हो भने यो पुरैको एन्सर जिरो नै आइहाल्छ, राख्नै परेन। तिनको क्युब सत्ताइस, सत्ताइसलाई तिनले भाग गर्दा नौ हुन्छ, दुई तिहाँ छ हुन्छ, माइनस तिनको स्क्वायर नौ, नौ बाई दुई नै हुन्छ, यो साढे चार पनि लेख्न सक्नुहुन्छ, नौ र छ पन्ध्र भयो, सो फिफ्टिन माइनस नाइन बाई टू हो बेसिकली। अब पन्ध्र दुनी तिस हुन्छ, तिसबाट नौ घट्यो, एक्काइस बाई दुई हुन्छ, एक्काइस बाई दुई स्क्वायर युनिट्स यसको रिक्वायर्ड एरिया हो, यही यसको एन्सर हो, ठिक। यसरी हामीले निकाल्ने, ओके, ट्वेन्टी वानको एमा छौँ हामी। ट्वेन्टी वानको एमा भन्छ द स्यालेरी अफ अ पर्सन फर द फर्स्ट थ्री सक्सेसिभ इयर्स आर सिक्स ल्याक, नाइन ल्याक एन्ड रुपिज टेन पोइन्ट एट ल्याक रेस्पेक्टिभली, द स्यालेरी अफ अ पर्सन फर्म अ सिक्वेन्स, फाइन्ड द टोटल स्यालेरी अफ द फर्स्ट फाइभ इयर्स भन्छ। सो यहाँनिर हामीलाई फर्स्ट इयर या फर्स्ट टर्म भन्न सक्नुहुन्छ, फर्स्ट इयरको स्यालेरी, फर्स्ट इयरको स्यालेरी हामीलाई दिएको छ सिक्स ल्याक, रुपिज सिक्स ल्याक दिएको छ। त्यसै गरेर सेकेन्ड इयरको स्यालेरी या सेकेन्ड टर्म हामीलाई दिएको छ नाइन ल्याक दिएको छ, र थर्ड इयरको स्यालेरी या थर्ड टर्म हामीलाई दिएको छ टेन पोइन्ट एट ल्याक। र यो तिनवटा चाहिँ एउटा सिक्वेन्समा छ अरे, द स्यालेरी अफ अ पर्सन फर्म अ सिक्वेन्स, मतलब यो तिनवटा पनि सिक्वेन्समा हुनु पऱ्यो र आउनेवाला टर्म्सहरू पनि सेम सिक्वेन्समा हुनुपर्ने हुन्छ। अब सिक्वेन्स दुईवटा टाइपको पढेका छौँ हामीले, एउटा एरिथमेटिक सिक्वेन्स, एउटा चाहिँ हाम्रो जियोमेट्रिक सिक्वेन्स। सो पहिला हामी यसको डिफरेन्स चेक गर्छौँ। अब सिक्स र नाइनको डिफरेन्स थ्री ल्याकको हुन्छ, अनि नाइन र टेन पोइन्ट एटको डिफरेन्स वान पोइन्ट एट ल्याकको हुन्छ। यसको मतलब डिफरेन्स त सेम छैन, डिफरेन्स सेम छैन भने एपी भएन। रेसियो हेर्छौँ हामी, सेकेन्ड र फर्स्टको रेसियो नाइन बाई सिक्स इज इक्वल टू वान पोइन्ट फाइभ, अनि थर्ड र सेकेन्डको रेसियो निकाल्दा टेन पोइन्ट एट डिभाइड बाई नाइन गर्ने हो भने वान पोइन्ट टू, त रेसियो पनि सेम छैन, त यो जिपी पनि होइन, यसको मतलब क्वेसन गल्ती छ है त, यसले न एपी बनाउँछ न जिपी बनाउँछ, त्यसो भए हामी टोटल स्यालेरी अफ फर्स्ट फाइभ इयर्स निकाल्न सक्दैनौँ। अब क्वेसन सच्याउनु पऱ्यो या त, मैले आफ्नै तरिकाले सच्याउने हो भने मानौँ एउटा रेसियो हामीले लेस से वान पोइन्ट फाइभलाई हामी सही रेसियो मानिरहेको छौँ भने यहाँ टेन पोइन्ट एट ल्याक हुनु भएन, यहाँ तेह्र पोइन्ट पाँच हुनुपर्छ। सो तेह्र पोइन्ट पाँच राखेर म यो क्वेसन सल्भ गरिदिइरहेको छु है त, क्वेसन चाहिँ गल्ती छ है त, क्वेसन रङ छ, यसलाई सल्भ गर्न सकिन्न। सो हामी यसरी बुझौँ कि ए फर्स्ट टर्म हामीलाई सिक्स दिएको छ, सिक्स ल्याक हो, अनि कमन रेसियो चाहिँ यसको सेकेन्ड बाई फर्स्ट गर्ने हो हामीले, नाइन बाई सिक्स गरिदिने हो भने वान पोइन्ट फाइभ हुन्छ, यो कमन रेसियो भयो वान पोइन्ट फाइभको। यो थर्ड टर्म चाहिँ तेह्र पोइन्ट पाँच भनेर बुझ्नु होला। अब हामीले टोटल स्यालेरी अफ फर्स्ट फाइभ इयर निकाल्ने हो, मतलब सम निकाल्ने हो हामीले, होइन नम्बर अफ टर्म्स चाहिँ यहाँनिर फाइभ दिएको छ हामीलाई। सो हामीले बेसिकली एस फाइभ निकाल्ने हो, एस फाइभ निकाल्नको लागि के हुन्छ फर्मुला, ए ब्रैकेट आरको पावर एन माइनस वान डिभाइड बाई आर माइनस वान, त एको भ्याल्यु सिक्स, रेसियो भनेको वान पोइन्ट फाइभ, यसको पावरमा फाइभ माइनस वान डिभाइड बाई आर माइनस वान, आर माइनस वानको मतलब वान पोइन्ट फाइभ माइनस वान इक्वल टू सिक्स इन्टु, सो यो माथिवालाको भ्याल्यु हुन्छ
6.59375 अनि डिवाइड बाइ तलपट्टि हुन्छ 0.5 अब यो पुरैलाई सिम्प्लिफाई गर्दा यसको आन्सर आउँछ 79.125 लाख्स सो यो हाम्रो आन्सर हुन्छ 79.125 लाख्स यसलाई तपाईँ यसरी पनि भेरिफाई गर्न सक्नुहुन्छ अब पहिलो सालको स्यालेरी 6 लाख रुपियाँ हो दोस्रो सालको 9 हो त्यसपछि 13.5 हुनु पऱ्यो 1.5 ले मल्टिप्लाई गर्दै लैजाने हो सो 13.5 1.5 रेसियोले बढाइदिने हो भने यो भइहाल्छ हाम्रो 20.25 र यसलाई फेरि हामीले 1.5 ले मल्टिप्लाई गरिदिने हो भने यो भइहाल्छ 30.375 सो हेर्नुहोस् यो पाँचवटालाई यदि हामीले एड गरिदिने हो भने यसको एन्सर आइहाल्छ 79.125 ल्याक्स यो सिरिजको सम तर हामीले गर्ने चाहिँ फर्मुलाबाट हो सो यो फर्मुला लगाएर गर्नुहोला हल्का क्वेसनमा चाहिँ मिस्टेक नै छ अब यहाँनिर अर्को नम्बर पनि चेन्ज गरेर गर्न मिल्थ्यो एन्सर अर्कै आइहाल्थ्यो मैले चाहिँ यो थर्डवालालाई चेन्ज गरेँ 13.5 राखेर मेन कुरा आइडिया बुझ्नु होला कि यो जिपी हो ज्योमेट्रिक प्रोग्रेसनको सम निकाल्ने फर्मुला चाहिँ यो हुन्छ है त अल राइट यसलाई इरेज गरौँ अब हामी छौँ बीमा 21 बीमा पुग्यौँ हामी यसमा हामीले फाइन्ड द इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर टु इयर्स भन्छ सिआई निकाल्ने प्रिन्सिपल दिएको छ टाइम दिएको छ अनि यसमा 80% पर इयर रेट हेर्नुहोस् त 80% पर इयर भन्छ अरे अब यो मिस्टेक हो कि के हो होइन 80% ठिकै छ अब 80 दिएको छ त 80 राखेर नै गर्ने हो खासमा 8 जस्तो लागिरहेछ 8 हुनुपर्ने हो सिआई निकाल्ने हामीले सो फर्मुला लगाइदिनुहोस् सिधै हुन त तपाईँ सुरुमा सिए निकालेर त्यसबाट प्रिन्सिपल पनि माइनस गर्न सक्नुहुन्छ हामी डाइरेक्ट गरिरहेको छौँ किनभने टाइम टु इयर्स मात्र छ त सिआई निकाल्ने फर्मुला हुन्छ पी ठुलो ब्राकेट सानो ब्राकेट 1+ इन्ट्रेस्ट रेट बाई 100 पावर एन माइनस 1 एकदम सजिलो प्रिन्सिपलको ठाउँमा राख्ने हो हामीले 60,000 ब्राकेट 1+ इन्ट्रेस्ट रेट अब 80 नै राखिरहेको छु म डिभाइड बाई 100 पावर 2 माइनस 1 इक्वल टु 60,000 सेम भयो काट्ने 24 जा 25 जा 4 बाई 5 भयो 4 बाई 5 1 जोडिदिने हो भने 5 1 जा 5 5+ 4 9 9/5 को स्क्वायर भयो माइनस 1 इक्वल टु 60,000 सेम ब्राकेटमा 9 को स्क्वायर 81 बाई 25 माइनस 1 इक्वल टु 60,000 मल्टिप्लाइड बाई अब यो 25 1 जा 25 हुन्छ 81 25 माइनस गरिदिने हो भने 11 5 घट्यो 6 भइहाल्छ 7 2 घट्छ 5 हुन्छ 56 डिभाइड बाई 25 हुन्छ इक्वल टु 13,4,00 134,400 रुपियाँ तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ 2 सालको है त प्रिन्सिपल कम छ इन्ट्रेस्ट बढी छ किनभने रेटै हेर्नुहोस् न त 80% रेट भन्नु छ अनि यत्तिकै हिसाब लगाउने भने 2 सालको 160% हुन्छ हालाकि योभन्दा बढी हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट तर 160% मतलब प्रिन्सिपलभन्दा बढी नै आइहाल्यो योवाला ठिक अब के गर्ने यस्ता यस्ता क्वेसन त बनाउँछन् होइन अब सीमा पुग्यौँ हामी हेर्दा हेर्दै सकिन लाग्यो फाइनली नजिक नजिकमा छौँ हामी आफ्नो टार्गेटको त सीमा प्रेजेन्ट भ्याल्यु अफ एन्युटी निकाल्ने सो प्रेजेन्ट भ्याल्यु अफ एन्युटी निकाल्ने फर्मुला के हुन्छ प्रेजेन्ट भ्याल्यु अफ एन्युटी त यो निकाल्ने फर्मुला हुन्छ पी ओपन आई खासमा पिएमटी होइन पिएमटी ओपन आई हो पिएमटी नै लेख्छु म पेमेन्ट बाई आई अनि ब्राकेटमा 1 - 1 ओपन 1+ आईको पावर एन यो हुन्छ फर्मुला अब यसमा भ्याल्यु राख्ने पेमेन्टको मतलब एनुअल पेमेन्ट हो 2000 अ इयर सो 2000 राख्ने हामीले पेमेन्टको ठाउँमा डिभाइड बाई इन्ट्रेस्ट रेट हो पोइन्टमा राख्ने सो यहाँनिर 9% दिएको छ यो ठिक छ सो 0.09 1 - 1 डिभाइड बाई यो भइहाल्छ हाम्रो 1.09 हुन्छ यदि हामीले 1 आई जोडिदिने हो भने 1.09 हुन्छ र पावरमा एन छ एनको मतलब 6 इयर्स होइन 6 साल ठिक यति भइसकेपछि अब 2000 0.09 डिभाइड गर्ने यो हुन्छ हाम्रो 2 2 2 2 2 पाँचवटा 2 अनि 0.22 फेरि यसरी लेख्यौँ हामीले 0.22 लेख्यौँ र यतापट्टि 1 - अब यसलाई माथि लग्ने भने 1.09 पावर -6 हुन्छ यसलाई डाइरेक्टली क्यालकुलेटरबाट ननिकाल्नु होला इक्वेसन नम्बर 1 भनेर छोड्ने यसलाई हामी लग लिएर गर्नुपर्ने हुन्छ है त सो लेट मानौ एक्स इज इक्वल टु योवाला पार्ट मात्र 1.09 पावर -6 टेकिङ लग अन बोथ साइड दुइटै साइडमा लग लगाइदिने भने लग एक्स हुन्छ अनि यो पावर अगाडि आइहाल्छ -6 लग 1.09 हुन्छ यो अर लग एक्स इज इक्वल टु तपाईँ टेबल या क्यालकुलेटर जे पनि युज गर्न सक्नुहुन्छ यो पुरैको भ्याल्यु यदि हामीले क्यालकुलेटरमा निकालेपछि माइनस
0.2246 approximately आउँछ log 1.09 क्याल्सियम निकाल्ने into 6 गर्नु होला approximately minus 0.2246 आउँछ क्याल्कुलेटरमा 2245 देखाउँछ तर तपाईले राउन्ड अप गरेर लेख्नु पर्ने हो 2246 भनेर लेख्नु होला अब हामीले x को भ्यालु निकाल्ने हो सो x is equal to anti-log x is equal to anti-log minus 0.2246 र anti-log निकाल्नको लागि क्याल्कुलेटरमा shift सँग log दबाउनु होला हैन shift सँग log दबाएपछि 10 को पावर जस्तो आउँछ यही anti-log को सिम्बल हो सो यसको आन्सर आइहाल्छ हाम्रो 0.5962 बस अब यो x को भ्यालु लाई यो इक्वेसन नम्बर 1 मा राखदिने हो तपाईको आन्सर आइहाल्छ सो हाम्रो प्रेजेन्ट भ्यालु अफ एन्युइटी फाइनली हामी निकालिरा छौ प्रेजेन्ट भ्यालु अफ एन्युइटी बराबर इक्वेसन 1 मा राख्ने सो 2 2 2 2 2 फेरि दुईटा 2 अनि 1 माइनस यसको भ्यालु हामीले निकालेका थियौ 0.5962 अब यो बाकी सिम्प्लिफाई त तपाईलाई आइहाल्छ 1 बाट घटाउने हो र यो सँग मल्टिप्लाई गर्ने हो सो तपाईको फाइनल आन्सर हुन्छ रुपीस 8973.33 यो तपाईको फाइनल आन्सर हुन्छ है त 8973.33 आन्सर नोट गर्नु होला र प्रोसेस पनि बुझ्नु होला यसरी हामीले गर्ने यसलाई डाइरेक्टली क्याल्कुलेटरबाट चाहिँ ननिकाल्नु होला मतलब सिधै निकाल्ने हैन सकिन्छ नि त निकाल्न तर निकाल्ने हैन लग लिएरै गर्नु होला यसरी यो 4-5 लाइन्सहरु एक्स्ट्रा देखाउनुस् है त ओके सो अब हामी लास्ट क्वेशनमा छौ क्वेशन नम्बर 22 त्यसको ए नम्बरमा ए पार्टमा क्याल्कुलेट कोएफिसिएन्ट अफ कोरिलेशन अब यो दुईवटा हामीलाई x र y को सीरीज दिएको छ यसको कोरिलेशन हामीले निकाल्ने अब यहाँ नम्बर पनि कस्तो राम्रो दिएको छ हेर्नुस् 100 200 300 400 500 यसको हामीलाई मीन निकाल्न एकदम इजी हुन्छ मीन द 300 हो डाइरेक्टली एउटा इन्टिजर आइराछ अनि तलवाला जो छ y त्यसमा पनि हेर्नुस् 4 र 2 6 6 र 2 8 8 3 11 11 र 4 15 15 लाई 5 ले भाग गर्दा यसको मीन पनि राम्रै नम्बर आइराछ y बार 3 सो यदि मीन तपाईको राम्रो नम्बर आइराछ भने हामी कोरिलेशन निकाल्नको लागि प्रोडक्ट मोमेन्ट फर्मुला युज गर्न सक्छौ एकदम फास्ट आन्सर निस्किन्छ हालाकि कोरिलेशन निकाल्ने धेरै फर्मुला हुन्छ अब कुन चोज गर्ने त्यो डिपेंड गर्छ डेटा कस्तो दिएको छ त यसको लागि म तपाईलाई यो तरिका सिकाइराछु अर्को तरिका सिक्ने भए तपाई पुरानो भिडियोज हेर्न सक्नुहुन्छ त्यसमा नयाँ तरिका पनि छ है त अहिलेको लागि यसरी गर्नु होला पहिला तपाईले x लेख्नी x को भ्यालु लेख्नु हुन्छ यहाँ नेर 100 अनि 200 त्यसपछि 300 400 500 यो सबलाई एड गर्नुहुन्छ समेशन x आउँछ 5 4 9 3 12 13 14 15 1500 भयो त्यसपछि y भन्ने कलम बनाउने 4 2 2 3 4 यो सबलाई एड गर्नुहुन्छ सिग्मा y आउँछ तपाईको 15 पहिला हामी x बार र y बार निकालिहाल्छौं है त x बार निकाल्ने फर्मुला हुन्छ समेशन x डिवाइड बाइ n सो 1500 लाई यदि हामीले 5 ले भाग गर्दिने हो भने 300 आउँछ अघि मैले बताइसके अनि y बार भनेको चाहिँ सिग्मा y बाइ n हुन्छ सो 15 लाई यदि हामीले 5 ले भाग गर्दिने हो भने 3 हुन्छ ठीक यदि मीन यस्तो इन्टिजर टाइपको नम्बर आएको छ राम्रो नम्बर आएको छ भने प्रोडक्ट मोमेन्ट फर्मुला इज द बेस्ट त्यसको लागि हामीले एउटा स्मल x निकाल्नु पर्छ स्मल x को मतलब हुन्छ क्यापिटल x माइनस x बार त्यसपछि हामीले स्मल y निकाल्ने हो क्यापिटल y माइनस y बार त्यसपछि हामीले यो x र y को प्रोडक्ट निकाल्नु पर्छ स्मल x र y को अनि अन्तिममा हामीले स्मल x स्क्वायर र स्मल y स्क्वायर निकाल्नु पर्छ यसरी हामीले 6 वटा कलम बनाउने हो ठीक अब यसको मीनिङ के हो x बाट x बार घटाउने मतलब यो जो x नामको कलम छ यो x नामको कलमको हरेक भ्यालु बाट तपाईले x बार लाई कम गर्दै जाने हो यो भइहाल्छ -200 200 बाट 300 घटाइदिने हो भने -100 भइहाल्छ 300 बाट 300 घटाएर 0 हुन्छ 400 बाट 300 घट्यो 100 हुन्छ 500 बाट 300 घटाइदिने हो भने यो हाम्रो 200 भइहाल्छ ठीक छ अब यो सबलाई एड गर्न उसरी त जरुरी छैन किनभने यो काम लाग्दैन त्यै पनि जोड्ने भए समेशन x बराबर 0 आइहाल्छ यसलाई हामी x माइनस x बार डिवाइड बाइ h गरेर पनि निकाल्न सक्थ्यौ h को मिनिङ यानेर 100 कमन छ सबैमा कमन फ्याक्टर सो तपाई h मतलब 100 ले डिवाइड गरेर अझ यो नम्बरहरुलाई छोटो पार्न सक्नुहुन्छ -2 -1 0 1 2 आन्सरमा कुनै असर पर्दैन आन्सर सेम नै आउँछ है त अहिलेको लागि चाहिँ हामीले डिवाइड गरेनौ कन्फ्युजन हुन्छ भनेर सो x माइनस x बार मात्र राखे मैले यति आन्सर आयो अब y माइनस y बार निकाल्दा पनि सेम प्रोसेस हो y को हरेक भ्यालु बाट यो y बारलाई हामीले माइनस गर्ने सो 4 बाट 3 गर्छ यो 1 हुन्छ 2 बाट 3 गर्छ -1 हुन्छ
2 3 minus 1 हुन्छ 3 3 गड्यो 0 हुन्छ 4 3 गड्छ 1 हुन्छ यसको आन्सर पनि आइहाल्छ हाम्रो 0 समेशन y पनि 0 अब हामीले xy निकाल्ने xy को मतलब यो मल्टिप्लाई यहाँ सानो xy हो ठूलो हैन सो -200 ले 1 लाई मल्टिप्लाई गर्दा -200 हुन्छ -100 ले -1 लाई मल्टिप्लाई गर्दा +100 हुन्छ माइनस माइनस प्लस को ख्याल राख्नु होला 0 * -1 0 हुन्छ 100 * 0 0 हुन्छ 200 1 = 200 हुन्छ है यो कलमलाई जोड्न जरुरी छ सो यो हुन्छ हाम्रो समेशन xy सानो xy अब 200 सँग 200 काटिन्छ सो बच्यो 100 100 तपाईको आन्सर आउँछ यसको ठीक अब हामीले x को स्क्वायर निकाल्ने सानो x को स्क्वायर हो सो -200 को स्क्वायर गर्दिने हो भने 4 अनि यसको पछाडी 4 वटा 0 40000 हुन्छ -100 को स्क्वायर गर्दिने हो भने 10000 हुन्छ यो 0 हुन्छ यो 10000 हुन्छ अनि यो 40000 हुन्छ अब तपाईलाई यहाँ नेर हेर्नमा अलिक अठ्यारो भइरा होला तर बुझ्नुस् हैन स्क्वायर गरेको हामीले यो वाला कलमको 40000 40000 80000 10000 10000 यो भइहाल्छ 20000 मतलब 1 लाख भयो बेसिकली त यहाँ लेखिरा छु म समेशन x स्क्वायर निकाल्दा कति आइराछ 1 का पछाडी 5 वटा 0 आइराछ 1 लाख भयो अब लास्टमा हामीले y स्क्वायर निकाल्ने यो त तपाई भर्न सक्नुहुन्छ y स्क्वायर निकाल्दा के होला त यही भर्दिन्छु म है 1 को स्क्वायर 1 हुन्छ फेरि 1 हुन्छ यो पनि 1 हुन्छ यो 0 हुन्छ यो 1 हुन्छ कति वटा 1 आयो 4 वटा 1 आयो यसको मतलब समेशन y स्क्वायर यहाँ नेर 4 भइराछ ठीक ओके सो यो सबै क्याल्कुलेसन गरिसकेपछि टेबल बनाउन बुझ्नु भयो है यही 6 वटा कलम बनाउनु होला र अब हामी हेर्नुस् कति इजिली कोरिलेसन निकाल्न सक्छौं नेक्स्ट स्लाइडमा हेर्नुस् यसलाई मैले इरेज गरे सो कोरिलेसन कोएफिसिएन्ट r निकाल्ने फर्मुला यो युज गर्नु होला अब चाहिँ समेशन xy सानो x सानो y डिवाइड बाइ अंडर रूट समेशन x को स्क्वायर सानो x को स्क्वायर मल्टिप्लाइड बाइ सानो y को स्क्वायर है कति सजिलो फर्मुला छ हेर्नुस् अब समेशन xy कति हो एकचोटी हामी भ्यालु हेर्छौं समेशन xy छ हामीसँग 100 छ 100 छ 1 लाख अनि 4 याद गरिहालौं है सो माथिको भ्यालु 100 हो अनि यसको चाहिँ अंडर रूट 1 लाख हो 1 का पछाडी 5 0 हो अनि y स्क्वायर भनेको अंडर रूट 4 हो इक्वल टु अब यसलाई हामीले सिम्प्लिफाई गर्दिने हो भने यसको आन्सर आइहाल्छ म डाइरेक्ट लेखिरा छु तपाई निकाल्नु होला यसको आन्सर आइहाल्छ हाम्रो 0.158 एप्रोक्सिमेटली यति आउँछ 0.158 भनेको धेरै ठूलो नम्बर पनि हैन तर पोजिटिभ छ पर्सेन्टमा भन्नु पर्दा 15.8 मात्र पुग्यो सो यसलाई हामी लो डिग्री अफ पोजिटिभ कोरिलेसन लेख्न सक्छौं है त लो डिग्री अफ पोजिटिभ कोरिलेसन पोजिटिभ त पोजिटिभ छ तर लो डिग्री छ लो डिग्री अफ पोजिटिभ कोरिलेसन यो यसको आन्सर हुन्छ है यसरी हामीले गर्ने ओके लास्ट क्वेशन 22 को बी नम्बर फाइनली फाइनल क्वेशन अफ द पेपर यो चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन अफ प्रोबेबिलिटी सँग सम्बन्धित प्रश्न छ यसमा हामीलाई मीन दिएको छ बाइनोमियल डिस्ट्रिब्युसनको 0.4 र स्ट्यान्डर्ड डिभिएसन दिएको छ हामीले प्रोबेबिलिटी अफ गेटिङ 2 सक्सेसेस निकाल्नु पर्ने 2 को मतलब एक्ज्याक्टली 2 हो x = 2 हामीले निकाल्नु पर्ने ठीक छ सो यसमा हामीलाई मीन दिएको छ अब मीन मीन को फर्मुला हुन्छ np मीन को फर्मुला हुन्छ np np को भ्यालु तपाईलाई 0.4 दिएको छ यो एउटा इक्वेसन भइहाल्यो त्यस पछाडि स्ट्यान्डर्ड डिभिएसन को फर्मुला हुन्छ अंडर रूट npq बाइनोमियल डिस्ट्रिब्युसन को कुरा गर्दैछु म त्यसको फर्मुला हुन्छ अंडर रूट npq र यसको भ्यालु हामीलाई 0.6 दिएको छ 60 भन्नु र 6 भन्नु एउटै हो अब हामीले स्क्वायरिङ बोथ साइड गर्दिने हो भने npq आइहाल्छ हाम्रो 0.6 को स्क्वायर र यो भइहाल्छ हाम्रो npq इज इक्वल टु 0.36 हुन्छ है यो इक्वेसन नम्बर 2 भयो अब कहिले पनि हामीलाई मीन मतलब np र npq थाहा छ भने तपाई के गर्नुहुन्छ यो 2 लाई 1 ले डिवाइड गर्नुहुन्छ है सबसे फास्ट तरिका सोल्भ गर्ने डिवाइडिंग 2 बाइ 1 सो npq लाई डिवाइड हुन्छ np ले र 0.36 लाई डिवाइड हुन्छ 0.4 ले त np np क्यान्सल भयो q को भ्यालु आइहाल्छ 49 जा सो 0.9 आइहाल्छ ठीक छ q को भ्यालु 9 0.9 आइसकेपछि अब हामी p निकाल्न सक्छौं यो रिलेशन युज गरेर p + q = 1 सो p + q भन्नाले 0.9 = 1 त यहाँबाट यदि हामीले p निकाल्ने भने 0.1 आउँछ मतलब 10% मात्र सक्सेस हुने सम्भावना रहेछ सो फाइनली p आइसकेपछि अब हामी n पनि निकाल्छौं अब यो p को भ्यालु इक्वेसन 1 या 2 जसमा राखे भने हुन्छ हामी इक्वेसन 1 मा राखिरा छौं सो म नेक्स्ट स्लाइडमा लेख्छु यो चीज फ्रम 1 from 1 first number word hami sanga np barabar kati cha 0.4 cha hamle p ko value rakhdeu 0.1 is equal to 0.4 aba yo 0.1 le divide garne ho bhane n ko value 4 aayalcha so number of trials rahecha hami sanga 4
फाइनली अब हामीले निकाल्नु छ प्रोबेबिलिटी अफ टू सक्सेसेस. प्रोबेबिलिटी अफ टू सक्सेसेस निकाल्नु छ भने यसलाई लेख्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ एक्स इक्वल्स टु टू. अब यसमा बाइनोमियल थ्योरम, बाइनोमियल डिस्ट्रिब्युसन अफ प्रोबेबिलिटी युज गर्दाखेरि एनसिआर यो फर्मुला हुन्छ, एनसिआर पी पावर आर क्यू पावर एन माइनस आर. त हामीले लेख्ने हो फोर सी टू एनसिआर, पी भन्नाले 0.1 को पावर 2 इन्टु क्यू भन्नाले 0.9 को पावर एन माइनस आर. त फोरबाट 2 घटाउनुहुन्छ, एन भनेको 4 हो, आर भनेको 2 हो, सो एन माइनस आर गर्दाखेरि पनि यहाँनिर 2 नै आउँछ है त. अब 4C2 को भ्यालु 6 हुन्छ, क्यालकुलेटरमा पनि निकाल्न सक्नुहुन्छ, फर्मुला लगाएर निकाले पनि हुन्छ, कम्बिनेसन हो. सो यसको एन्सर हुन्छ 6 मल्टिप्लाइड बाई 0.1 को स्क्वायर इन्टु 0.9 को स्क्वायर. अब 0.1 को स्क्वायर हुन्छ 0.01 र 0.9 को स्क्वायर हुन्छ 0.81 इक्वल टु. यो सबैलाई मल्टिप्लाई गरिदिने हो भने यसको फाइनल एन्सर हुन्छ 0.0486. यो यसको एन्सर हो हाम्रो प्रोबेबिलिटी अफ टू सक्सेसेस. सक्यो, थियो त केही गाह्रो, केही पनि छैन, बुझेपछि एकदम इजिली गर्न सकिन्छ. अब कुनै कुनै क्वेसन त मिस्टेक नै थिए, त्यसमा केही भन्न सकिँदैन. होपफुल्ली तपाईँले बाँकी रहेको क्वेसन्सहरूको प्रोसेस र सल्युसन चाहिँ राम्रोसँग बुझ्नुभएको होला. ठिक छ, भिडियो अलिकति लेन्दी भयो किनभने 3 घन्टाको पेपर हामीले सल्भ गऱ्यौँ, सो अलिकति लेन्दी हुनु जायज हो. मेन कुरा प्रोडक्टिभ हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो. ठिक, ओके, यो भिडियोमा यति नै. होप यसमा एक्सप्लेन गरेको हरेक क्वेसन तपाईँले राम्रोसँग बुझ्नुभएको होला. यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो दुइटै च्यानल पाइप परफेक्ट र म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु. अहिलेको लागि बिदा हुन्छु, थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यु सुन इन द नेक्स्ट वान.